स्वागत छ विद्यार्थी भाइ बहिनीहरू। अबको हाम्रो यस बसाइमा तपाईँहरूकै आफ्नै पाठ्यपुस्तक कक्षा 6 अन्तर्गतको विज्ञान तथा वातावरण पाठ्यपुस्तकको एकाइ 16 अन्तर्गतको जीवन प्रक्रिया भन्ने पाठको छलफलमा अब हामी जुटेका छौँ। एकाइ 16 अन्तर्गतको जीवन प्रक्रिया जसलाई हामीले अङ्ग्रेजीमा लाइफ प्रोसेसेस भनेर पनि भन्न सक्दछौँ। लाइफ प्रोसेस भनेर पनि भन्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, यस पाठ अन्तर्गत हामीले विशेष गरी यी विविध पक्षहरूलाई छलफलमा जुटाउनेछौँ। सर्वप्रथम एउटा फुलफुल्ने बिरुवाको शरीरको बनावट हामीले यसबारे छलफल गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी कुनै पनि बिरुवाको, फुलफुल्ने बिरुवाको अथवा नफुल्ने बिरुवाको पनि जरा, काण्ड, पातहरू, फल फुलहरूका यिनीहरूका विविध कार्यहरू हामीले छलफल गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। यसै क्रममा हामीले बिरुवामा, बिरुवाको शरीरभित्र हुने इन्टर्नल ट्रान्सपोर्टेसन अर्थात् के कस्ता तरिकाबाट खनिज पदार्थ र खाद्यान्नहरू अर्थात् भनौँ खाद्य पदार्थहरू, पातमा तयार भएका खानेकुराहरू कसरी शरीरभरि विभिन्न स्थानहरूमा पुर्याइन्छ त भन्ने बारेमा पनि हामीले छलफल गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। साथसाथै ट्रान्सपिरेसनका कुराहरू, ट्रान्सपिरेसन भन्नाले बिरुवाको शरीरमा भएका बढी मात्रामा जम्मा भएको पानी के कसरी बिरुवाले आफ्नो शरीरबाट त्याग्दछ त भन्ने विषयमा पनि हामी यस पाठमा छलफल गर्नेछौँ। लागौँ त विद्यार्थी भाइ बहिनीहरू एउटा फुलफुल्ने बिरुवाको, सामान्यतया फुलफुल्ने बिरुवाको एउटा कस्तो किसिमको शारीरिक बनोट हुन्छ त भन्ने बारेको यस छलफललाई अगाडि बढाउनतर्फ अब हामी तयार हौँ। यहाँनिर एउटा फुलफुल्ने बिरुवालाई मैले यहाँनिर एउटा नमुना बिरुवाको रूपमा विद्यार्थी भाइ बहिनीहरू समक्ष मैले प्रस्तुत गरेको छु। विद्यार्थी भाइ बहिनीहरू, हामी यस स्याम्पल प्लान्टमा पनि देख्न सक्दछौँ कि यहाँनिर हामीले देख्न सक्दछौँ कि कुनै पनि फुलफुल्ने बिरुवा या भनौँ सामान्यतया कुनै पनि बिरुवामा जमिन मुनिको एउटा निश्चित भाग हुन्छ र यो माटोले छोपेको भागलाई हामीले जरा अर्थात् रुट भनेर भन्दछौँ विद्यार्थी भाइ बहिनीहरू। ठिक त्यस्तै गरी यहाँनिर हामीले अर्को विषयमा कुरा गर्नुपर्दा जमिनभन्दा माथिको यस भागलाई हामीले डाँट भनेर भन्दछौँ अथवा हामीले सुट सिस्टम भनेर भन्दछौँ विद्यार्थी भाइ बहिनीहरू। यस अन्तर्गत काण्ड अथवा स्टेम, हाँगाबिङ्गाहरू, त्यस्तै गरी पातहरू, त्यस्तै गरी फलहरू र फुलहरू पर्ने गर्दछन् विद्यार्थी भाइ बहिनीहरू। अब यी विविध पार्ट अर्थात् यी विविध भागहरूको बारेमा हामीले अबको यस छलफललाई अगाडि बढाउँ विद्यार्थी भाइ बहिनीहरू। सामान्यतया हामीले यहाँनिर देख्न सक्दछौँ यही बिरुवाको पनि हामीले यहाँनिर हामीले हेर्दाखेरि जमिन मुनिको भागलाई, अब यहाँनिर हाम्रो पाठमा शीर्षक रहेको छ फुलफुल्ने बिरुवाका विभिन्न भागहरू अथवा पार्ट्स अफ अ फ्लावरिङ प्लान्ट, पार्ट्स अफ अ फ्लावरिङ प्लान्ट अर्थात् नेपालीमा हामीले यसलाई फुलफुल्ने बिरुवाका विविध भागहरू भनेर भन्न सक्दछौँ विद्यार्थी भाइ बहिनीहरू। यसै क्रममा यहाँनिर म अब सर्वप्रथम बिरुवाको जमिन मुनिको यस माटोले छोपेको भागबाट सुरुवाती गर्न चाहन्छु। जमिन मुनिको यो माटोले छोपेको यस भागलाई विद्यार्थी भाइ बहिनीहरू हामीले जरा प्रणाली अर्थात् रुट सिस्टम भनेर भन्दछौँ र सामान्यतया हामीले बोलीचालीको भाषामा यसलाई जरा पनि भनेर भन्न सक्दछौँ
विद्यार्थी भाई बहिनीहरू, यसरी सर्वप्रथम हामीले जरा अर्थात जरा प्रणाली हामीले भन्न सक्दछौँ, जसलाई हामीले रुट सिस्टम भनेर भन्न सक्दछौँ। यो भनेको जमिन मुनिको भागलाई हामीले बुझ्न सकिन्छ। यो भनेको जमिन मुनिको भाग भनेर हामीले बुझ्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यस किसिमका जमिनमुनि पाइने भागहरू विशेष गरी दुई प्रकृतिका हुन्छन्। पहिलो त विद्यार्थी भाइ बहिनीहरू, मूल जरा प्रणाली अन्तर्गतको जरा एक किसिमको हुन्छ भने, दोस्रोमा गुच्छेदार जरा प्रणाली अर्थात् फाइब्रस रुट सिस्टम, गुच्छेदार जरा प्रणाली जस अन्तर्गत हामीले फाइब्रस रुट सिस्टम भनेर भन्न सक्दछौँ, यस किसिमका जराहरू हुन्छन्। यहाँनिर हामीले देख्न सक्दछौँ विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर यस बिरुवाको बीच यो जराको मध्य भागमा एउटा मोटो यस किसिमको, या यहाँनिर मैले तस्विरमा सामान्यतया यहाँनिर देखाउन चाहेँ, यो जमिन भन्दा माथिको भाग भयो र यहाँबाट जरा सुरु भएको छ भने, यसरी बिरुवाको एउटा मुख्य जरो कतिपय बिरुवाहरूमा हामीले देख्न सकिन्छ र यसलाई हामीले, यस किसिमको जरालाई हामीले मूल जरा प्रणाली भनेर भन्दछौँ। मूल जरा प्रणाली अन्तर्गत विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर हामीले हेर्न सक्दछौँ विविध मसिना साना हाँगा जराहरू पनि यसबाट विकसित भएका अर्थात् निस्केका पनि हुन सक्दछन्। विद्यार्थी भाइ बहिनीहरू, यस किसिमको मूल जरा अर्थात् मुख्य ठुलो मोटो केन्द्रमा रहेको अथवा बीच भागमा रहने जराको कारणबाट नै यस किसिमको जरालाई मूल जरा प्रणाली अन्तर्गतको जरा, या भनौँ मूल जरा भएको बिरुवाको जरा भनेर पनि हामीले भन्ने या बुझ्ने गर्न सक्दछौँ। मूल जरा प्रणालीलाई हामीले अङ्ग्रेजीमा ट्याप रुट सिस्टम भनेर भनिन्छ। यसलाई ट्याप रुट सिस्टम भनेर भन्ने गरिन्छ विद्यार्थी भाइ बहिनीहरू। तर हामीले अन्य विविध किसिमका बिरुवाहरूलाई, जस्तो कि हामीले प्याजमा हेऱ्यौँ भने, हामीले सहज रूपमा के देख्न सक्दछौँ त विद्यार्थी भाइ बहिनीहरू, एकपटक विचार पुर्याउँ त हेर्नुहोस् है त। हामीले प्याजलाई यसरी हेरियो भने विद्यार्थी भाइ बहिनीहरू, आन्तरिक रूपमा प्याजको बनोट जे जस्तो भए तापनि, यहाँनिर हामीले जुन प्याजलाई हामीले भेजिटेबलको रूपमा अथवा हामीले तरकारी र विविध किसिमका परिकार बनाउने क्रममा हामीले हाम्रो भान्सा कोठामा प्रयोग गरिरहेका हुन्छौँ, त्यस किसिमको प्याजको डल्लोको पिँधमा यस किसिमको अत्यन्त मसिना रौँ जस्ता आकृतिका, समान साइजका, समान आकारका, समान लगभग समान लम्बाइका जराहरू मात्र यहाँनिर एउटा गुच्छा या झुप्पाको रूपमा रहेका हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, मैले यहाँनिर तपाईँहरूलाई प्याजको एउटा जरालाई मैले यहाँनिर देखाउने कोसिस गरेँ। यो सुकेको अवस्थामा रहेको कारणले गर्दा के कति हामीले यहाँनिर तपाईँहरूले कति स्पष्टसँग देख्न सक्नुहुन्छ त्यो त आफ्नो पाटोमा रह्यो, तथापि प्याजको जराको आकृति या भनौँ प्याजको जराको एउटा स्वभाव या भनौँ विशेषता हामी सबैले पक्कै पनि देखेका छौँ, जानेका छौँ या भनौँ बुझेका छौँ। यस किसिमको जरा प्रणालीलाई नै हामीले के भन्छौँ त विद्यार्थी भाइ बहिनीहरू, हामीले यसलाई गुच्छेदार जरा प्रणाली भनेर भन्दछौँ। यस किसिमको जरा जनाउने एउटा किसिमको एउटा कुनै तस्विर मैले यहाँनिर विद्यार्थी भाइ बहिनीहरूको लागि तस्विरबाट पनि प्रस्तुत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, यो तस्विर कुनै एक बिरुवाको लिइएको हो, जुन तस्विरमा यहाँनिर हामीले देख्न सकिन्छ मसिना रेसा या त्यान्द्रा जस्ता किसिमका जराहरू एकमुष्ट रूपमा एकै स्थानबाट सयौँको सङ्ख्यामा बाहिर निस्कँदाखेरि यस किसिमको झुप्पो जस्तो हामीले आकृति यहाँ देखेका छौँ। यस किसिमको जराहरू विशेष गरी हामीले सहज रूपमा देख्न सकिने बिरुवाहरू भनेको यहाँनिर हामीले भन्दै गरिएको प्याज, त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू धान,
कोदो आदि आदि यी विविध प्रकारका वनस्पतिहरू विद्यार्थी भाइ बहिनीहरू यिनीहरू एकदलीय वनस्पति अन्तर्गत पर्दछन् र एकदलीय अर्थात् मोनोकोटिलेडनस प्लान्ट्स अन्तर्गत यस किसिमको जरा हुने गर्दछ र यस किसिमको जरा जहाँनिर हामीले मूल जरा देख्न सक्दछौँ विद्यार्थी भाइ बहिनीहरू यस किसिमको मूल जरा देखिने बिरुवा भनेको विशेष गरी विद्यार्थी भाइ बहिनीहरू ट्याप रुट सिस्टम यहाँनिर हामीले तोकेरै भन्नुपर्दाखेरि दुई दलीय बिरुवाहरूमा यस किसिमको जरा प्रणाली भेट्न सकिन्छ या भनौँ डाइकोटिलेडनस प्लान्ट्समा यस किसिमको ट्याप रुट सिस्टम भेट्न सकिन्छ। त्यसो त विद्यार्थी भाइ बहिनीहरू अब हामीले यहाँनिर ट्याप रुट सिस्टम अन्तर्गत के कस्तो किसिमको बिरुवाको के कस्तो किसिमबाट जरा हुन्छ त यसलाई पनि यो तस्विरबाट एकपटक निहाल्ने कोसिस गरौँ न त। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू यस जरालाई हामीले निहाल्दै गर्दाखेरि हेर्नुहोस् त यहाँनिर हामीले देखिएको छ यो मुख्य बीचमा अथवा केन्द्रमा रहेको र बिस्तारै यो यसका दायाँ बायाँबाट अन्य मसिना हाँगा जराहरू निस्किएको तस्विर हामीले यहाँ देख्न सक्दछौँ र यही नै के हो त मूल जराको एउटा तस्विर अथवा उदाहरणको रूपमा हामीले यस तस्विरलाई लिन सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू चाहे त्यो मूल जरा प्रणाली अन्तर्गतको जरा किन नहोस् या भनौँ त्यस्तै गरी हामीले गुच्छेदार जरा प्रणाली अन्तर्गतको जरा नै किन नहोस् अन्तत जराले निश्चित किसिमको कार्यहरू गर्ने गर्दछ। सर्वप्रथम त हामीले यो कुनै एउटा बिरुवा जुन यहाँनिर यो नमुनाको रूपमा हामीले ल्याएका छौँ विद्यार्थी भाइ बहिनीहरू यो जरालाई हामीले हेरौँ त एकपटक। यहाँनिर तपाईँहरूले माटाका मसिना यहाँ ढिक्काहरू या डल्लाहरू यसैसँग अझै पनि देख्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। यसको मतलब हो जराले माटोलाई अत्यन्त मजबुतीका साथ समाउँछ। यो जरामा त अझै हामीले यो जराको एउटा यसको स्ट्रक्चर यसको बनोट देख्न सकियोस् भन्ने भन्नको लागि हामीले अझै यो जरालाई त माटो टकटक्याएर ल्याएका हौँ विद्यार्थी भाइ बहिनीहरू र अझै पनि यस किसिमबाट हेर्नुहोस् त यस किसिमबाट अझै पनि माटो यहाँनिर जरामा हामीले देख्न सकिन्छ। यस किसिमको माटो अझै पनि यहाँ थुप्रै मात्रामा यहाँ जरामा टाँसिएर रहेको छ। यसको मतलब के हो त विद्यार्थी भाइ बहिनीहरू भने कुनै पनि बिरुवाको जराको पनि आफ्नै किसिमको निश्चित कार्य रहन्छ। पहिलो बिरुवाले जरा बिरुवाको जराले माटोलाई मजबुतीका साथ अँठ्याएर बिरुवालाई अड्याउने कार्य गर्दछ। अब यी विविध पक्षहरूलाई समेटेर एकपटक यहाँनिर फेरि मैले दुवै जरा प्रणाली अन्तर्गत जे जस्ता अवस्था भए तापनि अब ती बिउँदाहरूलाई मैले यहाँ समेट्ने कोसिस गर्दैछु। विद्यार्थी भाइ बहिनीहरू यस्तो किसिमको गुच्छेदार जरा प्रणालीलाई फाइब्रस रुट सिस्टम भनेर हामीले भनिन्छ। यसलाई फाइब्रस रुट अहिलेलाई हामीले फाइब्रस रुट मात्र लेखौँ यहाँनिर र यो हो ट्याप रुट र यो नमुना बिरुवाको पनि ट्याप रुट सिस्टम नै रहेको छ। विद्यार्थी भाइ बहिनीहरू अब जरा अन्तर्गत हामीले जरा प्रणाली या भनौँ जराको बारेमा हामीले छलफल गर्दै गर्दा विद्यार्थी भाइ बहिनीहरू अब हामीले छलफल गर्नुपर्छ जराको कार्य अर्थात् फङ्सन्स अफ रुट यसको बारेमा एकपटक छलफल गरौँ। फङ्सन्स अफ रुट विद्यार्थी भाइ बहिनीहरू यहाँनिर हामीले देख्न सक्दछौँ अब जराको कार्य हामीले हेर्दै गर्दाखेरि यहाँनिर हामीले लेख्न सक्दछौँ। सर्वप्रथम त जराले के गर्ने रहेछ त यी बिरुवाहरूलाई आआफ्नै तवरले मजबुतीका साथ अड्याउने कार्य गर्दो रहेछ। बिरुवालाई माटोमा या भनौँ जमिनमा अड्याउने कार्य यसले गर्दो रहेछ। अब विद्यार्थी भाइ बहिनीहरू यदि बिरुवालाई अड्याउने कार्य जराले गर्दछ भने यसको साथसाथै
माटोमा भएका अन्य विविध किसिमका गुलित पदार्थहरूलाई या भनौँ मिनरल्स र साथसाथै पानीलाई पनि तरल अवस्थामा सोसेर बिरुवाको आफ्नो शरीरभित्र लिने कार्य पनि केले गर्दछ त यही जराले गर्ने गर्दछ। दोस्रो कार्य भनेको खनिज पदार्थ जसलाई हामीले मिनरल्स भन्छौँ र पानी यी विविध वस्तुहरूलाई सोसेर लिने कार्य पनि के गर्दछ त सोसेर लिने कार्य पनि जराले नै गर्दछ विद्यार्थी भाइ बहिनीहरू। र जराको यो कार्य भन्दै गर्दा मैले जरागत हिसाबबाट थोरै यहाँनिर फरक मैले केही बताउन चाहेँ। र विद्यार्थी भाइ बहिनीहरू यो ट्याप रुट सिस्टम अन्तर्गत हेर्दाखेरि हामीले सबैभन्दा बिचको मुख्य यो सबैभन्दा मोटो जरालाई हामीले ट्याप रुट अथवा प्राइमरी रुट भनेर भन्दछौँ। यसलाई ट्याप रुट अथवा प्राइमरी रुट भनेर भन्दछौँ। यो भनेको नेपालीमा हामीले मूल जरा भनेर पनि अथवा मूल जरो पनि भनेर भनिन्छ। मूल जरा अथवा मूल जरो भनेर हामीले बुझ्न सकिन्छ। यही मूल जरोबाट विद्यार्थी भाइ बहिनीहरू अब अन्य किसिमका सहायक यसभन्दा मसिना जराहरू यसबाट वरपर निस्किएका हुन्छन् र माटोमा चारैतिर फैलिन्छन्। यस किसिमका जराहरू जुन अब यहाँनिर हामीले हेर्न सक्दछौँ विद्यार्थी भाइ बहिनीहरू यो प्राइमरी रुटबाट अथवा ट्याप रुटबाट निस्किएका अन्य रुटहरूलाई हामीले सहायक जरा अथवा सेकेन्डरी रुट भनेर भन्ने गर्दछौँ विद्यार्थी भाइ बहिनीहरू। यो अब यहाँनिर हेरौँ त सेकेन्डरी रुटबाट पनि यदि ब्रान्चिङ भएर अर्को रुट निस्किएको छ भने यसलाई हामीले टर्सियरी रुट भनेर भन्दछौँ विद्यार्थी भाइ बहिनीहरू। यहाँनिर मानिलिउँ यो सेकेन्डरी रुट हो र यसबाट अर्को अझै मसिनो जरा निस्किएको छ यसलाई टर्सियरी रुट भनेर भनिन्छ। र यी विविध किसिमका जराहरूमा अत्यन्त मसिना रौँ जस्ता किसिमका आकृतिहरू यो ट्याप रुटमा हामीले भेट्ने गरिन्छ। यिनीहरूलाई हामीले रुट हेयर भन्ने गरिन्छ विद्यार्थी भाइ बहिनीहरू। जराका रौँ भनेर पनि हामीले भन्ने गरिन्छ। र यो रुट हेयरमा हामीले रुट हेयरलाई हामीले यदि राम्रोसँग निहालेर माइक्रोस्कोपबाट पनि अझै हेऱ्यौँ भने मैले यस माथिको भागलाई मेट्न चाहेँ विद्यार्थी भाइ बहिनीहरू। हामीले रुट हेयरलाई अब यहाँनिर हेरौँ रुट हेयरलाई हामीले यदि माइक्रोस्कोपबाट पनि हेरौँ भने यो एउटा रुट हेयर हो भने यो माइक्रोस्कोपिक भ्यूमा हामीले सूक्ष्म दर्शक यन्त्र प्रयोग गरेर हामीले यसलाई हेऱ्यौँ भने एउटा स्पोन्ज जस्तो पानी अथवा तरल पदार्थलाई सहज रूपमा सोस्न सक्ने यस किसिमको एउटा नरम र एउटा लचकता भएको पदार्थले यसलाई टोपी जस्तो आकृतिमा माथिबाट यसरी छोपिदिएको हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यसलाई हामीले रुट क्याप भनेर भन्दछौँ। यो रुट हेयरको अन्तिम भागतिर यसको टुङ्गिएको भागतिर जुन एउटा मसिनो टोपी जस्तो लगभग सेतो वा खैरो रङको विविध वस्तुले यसलाई टोपी जस्तो आकृतिमा छोप्ने गर्दछ त्यसलाई हामीले रुट क्याप भनेर भन्ने गरिन्छ विद्यार्थी भाइ बहिनीहरू। अब यी विविध वस्तुहरूले विशेष गरी अझै रुट क्यापले एउटा स्पोन्जको जस्तो एउटा विशेषता बोकेको कारणले गर्दा सहज रूपमा पानीलाई अथवा खनिज पदार्थको घोललाई यसले माटोबाट सोसेर लिने कार्य गर्दछ र बिस्तारै विविध जराहरू हुँदै यसले बिरुवाको यस किसिमको यो डाँटसम्म पनि ल्याउने कार्य गर्दछ।
विद्यार्थी भाई बहिनीहरू, जराको यी विविध कार्यहरू पछाडि अब हामी रुट सिस्टम पछाडि जमिनभन्दा माथिको भागलाई हामीले के भनिन्छ त, डाँट भनेर भनिन्छ। यसलाई अङ्ग्रेजीमा हामीले सुट सिस्टम भनेर भन्ने पनि चलन छ। अब हामी यसबारे एकपटक छलफल गरौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले जराको कार्य र जराको बारेमा केही छलफल गरिसकेपछि अब हामीले डाँटको बारेमा हामीले अब अध्ययन गर्दैछौँ। डाँटलाई हामीले अङ्ग्रेजीमा सुट सिस्टम भनेर अथवा सामान्यतया सुट मात्र भनेर पनि भन्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, यो बिरुवाको जमिनभन्दा माथि माटोभन्दा बाहिर हुने भाग हो। यो भनेको बिरुवाको माटो बाहिर रहने भाग हो। विद्यार्थी भाइ बहिनीहरू, तसर्थ बिरुवाको माटोभन्दा बाहिर रहने भागलाई डाँट अथवा डाँट प्रणाली या भनौँ सुट सिस्टम भनेर भनिन्छ भनेर हामीले यसलाई डिफाइन गर्न वा परिभाषित गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, त्यसो त यस अन्तर्गत के कस्ता भागहरू आउँछन् त, यही बिरुवालाई हामीले हेरेर एकपटक भनौँ न त। विद्यार्थी भाइ बहिनीहरू, यस अन्तर्गत सर्वप्रथम त काण्ड अर्थात् स्टेम यस अन्तर्गत पर्दो रहेछ। स्टेम कतिपय अवस्थामा ब्रान्चिङ भएर हाँगाबिगा निस्किएर यो के भएको हुँदो रहेछ त विद्यार्थी भाइ बहिनीहरू, झ्याङ्गिएको पनि हुँदो रहेछ। अब यस्तै स्टेम जस्तै यो स्टेम जस्तै यस अन्तर्गत हाँगाबिगाहरू अर्थात् यहाँनिर हाँगा भनेर हामीले लेखौँ। विद्यार्थी भाइ बहिनीहरू, हाँगामा हामीले हेर्दै जाँदाखेरि यहाँ पात देख्न सक्दछौँ। हाँगामा हामीले पात देख्न सक्दछौँ र पात सँगसँगै विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर हामीले फल त देख्छौँ यो बिरुवामा, तर फल लाग्नुभन्दा अगाडि फुल त अवश्य पनि आवश्यक हुन्छ। तसर्थ विद्यार्थी भाइ बहिनीहरू, हामीले पात फुल र अन्तत फल यी विविध भागहरूलाई हामीले सुट सिस्टम अन्तर्गतको भागको रूपमा हामीले लिन सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब यी विविध भागहरूमध्ये एकपछि अर्को गर्दै हामीले यिनीहरूकै बारेमा एकपटक अध्ययन अगाडि बढाउन त या भनौँ हामी छलफलमा जुटाउन त। जस्तो कि हामीले यहाँनिर फुल फुल्ने बिरुवाको विविध भागहरूको बारेमा अध्ययन गर्दैछौँ र सुट सिस्टम अन्तर्गत सर्वप्रथम हामी स्टेम अर्थात् काण्डको बारेमा अध्ययन गर्दैछौँ र विद्यार्थी भाइ बहिनीहरू, यस काण्डको बारेमा कुरा गर्नुपर्दा काण्ड सामान्यतया यो जराभन्दा माथि र हाँगाबिगाभन्दा तल यो बीजको सबैभन्दा मोटो र मजबुत जमिनमाथिको भाग हो। यो भनेको जमिनमाथिको सबैभन्दा ठुलो अथवा मोटो हामीले भन्न सक्दछौँ, सबैभन्दा मोटो र बलियो भाग के हो त, बलियो भाग नै के हो त, यो डाँट हो, सरी यहाँनिर स्टेम हो। विद्यार्थी भाइ बहिनीहरू, हुन त स्टेम आफैमा यो सुट सिस्टम या भनौँ डाँटको एउटा भाग हो र यहाँनिर विद्यार्थी भाइ बहिनीहरू, हामीले अर्को अर्थमा यहाँनिर अब स्टेमले के गर्दछ त बिरुवामा त्यो पनि हामीले यहाँ लेख्न सक्दछौँ। जराबाट जति पनि खनिज र पानी सोसिएर माथितिर आउँदछ, अब यही स्टेम हुँदै विद्यार्थी भाइ बहिनीहरू बिस्तारै हाँगाहरू हुँदै अन्तत पातसम्म उक्त खनिज र तरल पदार्थहरू पुग्ने गर्दछन्। विद्यार्थी भाइ बहिनीहरू, तसर्थ यहाँनिर हामीले काण्डको अर्थात् स्टेमको एउटा ठुलो
एक अत्यन्त महत्त्वपूर्ण कार्य यहाँ देख्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, यसै सन्दर्भमा हामीले यहाँनिर अर्को एउटा कुरा पनि जोड्न यहाँ छलफलमा राखौँ। काण्ड सामान्यतया विशेष गरी भर्खरको कलिलो अवस्थामा पूर्णतया हरियो रङको पनि हुने गर्दछ र बिस्तारै यो म्याच्योर हुँदै जाने क्रममा यसको रङ बिस्तारै परिवर्तन हुँदै जाने पनि गर्दछ। यो कहिलो फुस्रो रङको विविध बिरुवाहरूमा फरक फरक प्रकारले यसको पछिल्लो अवस्थामा अथवा यो विकास हुँदै जाने क्रममा, बढ्दै हुर्काउँदै जाने क्रममा यसको रङ बिस्तारै हल्का परिवर्तन हुँदै जाने गर्दछ। र विद्यार्थी भाइ बहिनीहरू, तसर्थ स्टेमको कार्यको कुरा हामीले गर्नुपर्दाखेरि विशेष गरी यहाँनिर हामीले के बुझ्न सकिन्छ भने, स्टेम विशेष गरी विद्यार्थी भाइ बहिनीहरू, यसले जराबाट आएको खनिज पदार्थ र पानी यसलाई के गर्ने गर्दछ त विद्यार्थी भाइ बहिनीहरू, यसले बिस्तारै हाँगा मार्फत यसले पातसम्म पुर्याउने कार्य गर्दछ। र साथसाथै विद्यार्थी भाइ बहिनीहरू, यति मात्र नभएर यो पातमा जुन जति पनि खानेकुरा यो बिरुवाले प्रकाश संश्लेषण क्रिया या भनौँ फोटोसिन्थेसिस प्रोसेसबाट यो बिरुवाले खानेकुरा बनाउँछ या भनौँ स्टार्च बनाउँछ, त्यो पातमा रहेको खानेकुरालाई पनि बिस्तारै यही स्टेम मार्फत नै कहाँसम्म पुग्छ त रुटसम्म पनि पुग्छ। हो, तसर्थ यो स्टेम भनेको बिरुवाको पात, हाँगाबिगा र हाँगाबिगामा भएका पात र जराको बिचको एउटा कनेक्टर हो, मिडिएटर हो या मध्यस्थ भाग हो, मध्यस्थकर्ता हो विद्यार्थी भाइ बहिनीहरू। तसर्थ पातमा जम्मा भएको स्टार्च अथवा खानेकुरा जुन चाहिँ फोटोसिन्थेसिस प्रक्रियाबाट पैदा हुन्छ अथवा उत्पादन गरिन्छ, विद्यार्थी भाइ बहिनीहरू, यो खानेकुरालाई जरासम्म पुर्याउन यो पुर्याउने कार्य पनि स्टेमको नै रहेको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यसभन्दा पनि अझ विशेष महत्त्वपूर्ण कार्य हामीले, हुन त महत्त्वपूर्ण कार्य त पानी, खनिज पदार्थ र खानेकुराको नै आदान प्रदान हुने गर्दछ, र पनि यो बिरुवा यदि सोझो अर्थमा यो आफू अटल भएर जमिनमा रहन सकेन भने बिरुवाका विविध भागहरू बिस्तारै कुहिँदै र मर्दै जान सक्दछन्। तसर्थ विद्यार्थी भाइ बहिनीहरू, सो अर्थमा यहाँनिर मैले अत्यन्त महत्त्वपूर्ण बुँदाको रूपमा यसलाई प्रस्तुत गर्दैछु कि बिरुवाको काण्डको अर्को मुख्य भूमिका भनेको यस बिरुवालाई अटल रूपमा जमिनमा अड्याउनु हो। अर्थात् यसको मुख्य कार्य भनेको बिरुवालाई अड्याउने कार्य पनि यही काण्डको कार्य अन्तर्गत पर्दछ। यसरी विद्यार्थी भाइ बहिनीहरू, हामीले चाहे त्यो एकदलीय बिरुवा होस् अथवा चाहे त्यो द्विदलीय बिरुवा नै किन नहोस्, यस किसिमको काण्डको कार्य भनेको काण्डले पात अथवा यदि हाँगाबिगा छ भने द्विदलीय बिरुवाहरूको अर्थमा, यदि हाँगाबिगाहरू छन् भने पात र हाँगाबिगा हुँदै अन्तत काण्डको माध्यमबाट जरासम्म बनेका खानेकुराहरू पुग्दछन् भने, एकदलीय बिरुवा छ भने पातबाट सोझै यहाँनिर काण्ड हुँदै अन्तत जरासम्म यस बिरुवामा खानेकुराहरू डिस्ट्रिब्युट हुने गर्दछ। यस विद्यार्थी भाइ बहिनीहरू, यसरी हामीले विविध किसिमका कार्यहरू स्टेमको कार्य अर्थात् काण्डको कार्य अन्तर्गत पनि व्याख्या गर्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, यस पछाडि हामीले काण्ड पछाडि हामीले बिरुवाको विविध भागहरूको कुरा गर्नुपर्दा अब हामी
हाँगाबिँगा हुन त हाँगाबिँगाको कार्य पनि काण्डकै कार्य जस्तो हुने गर्दछ, तर पनि थोरै रूपमा हामीले यसलाई केही फरक पनि राख्न सक्दछौँ। फुल फुल्ने बिरुवा अन्तर्गत डाइकट प्लान्ट अर्थात् दुई दलीय बिरुवामा मात्र के हुन्छ त विद्यार्थी भाइ बहिनीहरू, हाँगाबिँगा हुने गर्दछ। मोनोकोट प्लान्ट्सहरूमा अर्थात् एक दलीय बिरुवाहरूमा जसलाई विशेष गरी मोनोकोटिलेडनस प्लान्ट्स पनि भन्ने गरिन्छ, यस्ता किसिमका बिरुवाहरूमा भने जस्तो कि यहाँनिर हामीले उखुको बोटलाई नमुनाको रूपमा राखेका छौँ, यस किसिमको उखुको बोट यो जुन चाहिँ मोनोकट प्लान्टको एउटा नमुना हो, यसमा भने ब्रान्चेज अर्थात् हाँगाबिँगाहरू हामीले देख्न सक्दैनौँ, र भने अर्को अर्थमा डाइकट बिरुवाको केसमा भने हामीले हाँगाबिँगा सहज रूपमा यसमा पलाएको अथवा अस्तित्वमा रहेको देख्न सक्दछौँ। यो हाँगाबिँगाको काम अथवा कार्य के होला त विद्यार्थी भाइ बहिनीहरू, विशेष गरी हामीले कुरा गर्नुपर्दा डाइकट बिरुवा अत्यन्त मसिनो जसलाई हामीले हर्ब्स भनिन्छ, र मझौला किसिमका जसलाई हामीले सर्ब्स भन्छौँ, र अत्यन्त ठुलो किसिमका जसलाई हामीले ट्रिज भन्छौँ, झार बुट्यान र हामीले रुखहरू भनेर पनि भन्न सक्दछौँ विद्यार्थी भाइ बहिनीहरू, यो हरेक किसिमका आकारमा हामीले यो डाइकट अर्थात् दुई दलीय बिरुवाहरू भेट्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू अब यहाँनिर हामीले विचार गर्नुपर्दाखेरि हेरौँ है त, विशेष गरी हामीले यहाँनिर विचार गर्नुपर्दाखेरि दुई दलीय बिरुवा विशेष गरी ठुलो आकृतिको भएको अवस्थामा, अब उक्त अवस्थामा यो हाँगाको कार्य के होला त, हाँगाले विविध अर्थात् अझ परपरको दूरीसम्म पातहरूलाई फैलाउन सहयोग गर्दछ, ताकि विद्यार्थी भाइ बहिनीहरू डाँथ अन्तर्गत रहेको अर्को दोस्रो भाग हाँगाले यसले पातलाई फैलाउने कार्य गर्दछ, पातलाई फैलाउने कार्य गर्दछ, जसको कारणले गर्दा प्रकाश संश्लेषण क्रिया अत्यन्त सहज र सरल हुन सक्दछ। बिरुवाका पातहरूले समान रूपमा अझ भनौँ अधिकांश मात्रामा प्रकाश र तापशक्ति सूर्यबाट प्राप्त गर्न सक्दछन्, र पातलाई फैलाउने कार्यको साथसाथमा जति जति बढी यो ब्रान्चेज अर्थात् हाँगाको साइज बढी हुन्छ र त्यस्तै गरी सङ्ख्या पनि बढी हुन्छ, त्यति नै बढी फल लाग्ने सम्भावना पनि उक्त बोटमा हुने गर्छ। तसर्थ डाँठ अन्तर्गत हाँगाको कुरा गर्नुपर्दा पातलाई फैलाउने कार्य र फल र फुलको सङ्ख्या अर्थात् मात्रा बढाउने कार्य पनि यही हाँगाले गर्ने गर्दछ, किनकि हाँगा जति पनि फैलिँदै गयो त्यति नै बढी पातहरूले पनि के गर्दछन् त त्यति नै बढी प्रकाश संश्लेषण क्रिया गर्न सक्दछन् अर्थात् फोटोसिन्थेसिस गर्न सक्दछन्, जसको कारणबाट विद्यार्थी भाइ बहिनीहरू त्यति नै बढी मात्रामा खानाको स्टोरेज हुन सक्दछ, र जति बढी न्युट्रियन्ट्सहरू अर्थात् खानेकुराहरू बिरुवाको लागि बिरुवाको बोटको लागि शरीरको लागि जति बढी खानेकुराहरू उपलब्ध हुन्छन् उति मजबुतीका साथ उक्त बिरुवा फैलन वा विकास हुन सक्दछ, धेरैभन्दा धेरै फुल उक्त बिरुवामा लाग्न पाउँदछ र धेरै भन्दा धेरै फल पनि उक्त बिरुवामा अन्तत लाग्दछ। यसरी हाँगाको पनि आफ्नै किसिमको एउटा यस किसिमको महत्त्व रहेको छ। विद्यार्थी भाइ बहिनीहरू अब डाँठ अन्तर्गत हामीले हाँगाबिँगाको पनि कुरा गरिसकेपछि अब हामी पातको कुरा गरौँ विद्यार्थी भाइ बहिनीहरू। अब पातको कुरा गर्नुपर्दाखेरि पात जसलाई हामीले लिफ भनेर भनिन्छ, पात पनि विशेष गरी विद्यार्थी भाइ बहिनीहरू फुल फुल्ने बिरुवामा दुई किसिमका हुन्छन्। मैले यसलाई यो तस्बिरबाट पनि विद्यार्थी भाइ बहिनीहरूलाई मैले यहाँनिर केही बुझाउने कोसिस गर्न चाहन्छु।
यो मकैको बिरुवा हो, मकैको बिरुवामा यस किसिमको पात पाइन्छ, जहाँ नसाहरू उक्त पातमा के हुन्छ त समानान्तर रूपमा फेददेखि टुप्पोसम्म समानान्तर रूपमा के हुन्छन् त यी पातहरू विद्यार्थी भाइ बहिनीहरू द पातमा रहेका नसाहरू उक्त तरिकाले एक आपसमा अरेन्ज भएर या मिलेर रहेका हुन्छन् विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी हामीले लिन सक्दछौँ धानको अर्को बोट अर्थात् गहुँ कोदो धान जस्ता विविध किसिमका वनस्पतिहरूमा सोही प्रकृतिको पात पाइन्छ। यिनीहरूको पात लाम्चो हुन्छ र साँघुरो हुन्छ, लम्बाइ बढी हुन्छ र चौडाइ अत्यन्त कम हुने गर्दछ। सामान्यतया यस किसिमको समानान्तर नसा प्रणाली या भनौँ प्यारलल भेनेसन भएको बिरुवामा यस किसिमको गुण हामीले देख्न सक्दछौँ। यहाँनिर एउटा उदाहरण मैले उखुको अर्को बिरुवालाई प्रत्यक्ष रूपमा राख्न चाहन्छु विद्यार्थी भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त उखु आफैमा के हो एउटा मोनोकोटिलेडनस प्लान्ट हो। यसको पातमा यहाँनिर नसाहरू एक आपसमा समानान्तर प्रणाली अन्तर्गत मिलेर रहेका छन्। अब यस मध्येको कुनै एउटा यो पातलाई मैले यहाँबाट छुट्याएँ र यो पातलाई मैले यहाँबाट अब विद्यार्थीलाई मैले एक छेउबाट या पिँधबाट बिस्तारै हामीले यसलाई यसरी छुट्याउँदै गयौँ भने अन्तत आफ्नै तरिकाले यसले आफ्नो बाटो पहिल्याएर एक छेउबाट अर्को छेउसम्म सहज रूपमा यसलाई च्यात्न सकिन्छ या भनौँ छुट्याउन सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू यस किसिमको पातलाई हामीले के भनिन्छ त हामीले समानान्तर नसा प्रणाली अर्थात् प्यारलल भेनेसन भएको पात भनेर बुझ्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू यहाँनिर अर्को एउटा पातलाई पनि हामीले हेरौँ, यसलाई पनि एकपटक छुट्याउने कोसिस गरौँ न। हेर्नुहोस् है त यो पातमा पनि नसाहरू समानान्तर तरिकाले यसरी जुटेर अथवा यसरी रहेका कारणले गर्दा यो पातलाई पनि हामीले यति सहज तरिकाले हामीले एक छेउबाट अथवा एउटा टुप्पोबाट हामीले अर्को टुप्पोसम्म यसरी पुर्याउन अथवा भनौँ यसरी छुट्याउन सकेका हौँ। ल हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, तर यसको ठिक विपरीत हामीले लिएर हेऱ्यौँ भने हेर्नुहोस् है यसको ठिक विपरीत हामीले अन्य बिरुवाहरूलाई हेऱ्यौँ भने जस्तो कि यो काउलीको पात हो र यसमा हामीले यहाँनिर हेरौँ त विद्यार्थी भाइ बहिनीहरू यसका पातमा यस बिरुवाको पातमा नसाहरू जालीदार अर्थात् एक आपसमा एकदमै ऱ्यान्डमली जता पनि जुन कुनै दिशामा लागेर अथवा विकास हुँदै गएर फुक्दै गएर यस किसिमको जालीदार एउटाले अर्कोलाई छुने अर्कोले अर्कोलाई त्यहीँ जेलिने अर्को अर्कोमा फेरि त्यहीँ जेलिने यस्तो किसिमको नेटवर्क बनेको हामीले यो पातमा प्रत्यक्ष रूपमा पनि देख्न सक्दछौँ। यस किसिमको पात विद्यार्थी भाइ बहिनीहरू हामीले यहाँबाट भन्न सक्दछौँ कि यो पात भनेको रेटिकुलेट भेनेसन अर्थात् यसलाई हामीले जालीदार नसा प्रणाली भएको बिरुवा भनेर भन्न सक्दछौँ। यो दुई दलीय बिरुवाको गुण हो र यस्ता किसिमका पातलाई विद्यार्थी भाइ बहिनीहरू यसरी हामीले च्यात्यौँ भने अघिको जस्तो समान हिसाबबाट एकै ठाउँबाट नच्यातिएर यो जताकतै पनि यो च्यातिएर पुग्न सक्दछ। ल हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू यसको कुनै निश्चित च्यातिने अर्थात् यो पातलाई च्यात्दाखेरि निश्चित यही दिशामा जान्छ भन्ने त्यस्तो किसिमको कुनै ठेगान हुँदैन। तसर्थ यी दुई किसिमका पातहरू विद्यार्थी भाइ बहिनीहरू हामीले बिरुवामा देख्न सक्दछौँ। र अब यसै क्रममा विद्यार्थी भाइ बहिनीहरू यहाँनिर अर्को एउटा तस्विरलाई पनि मैले यहाँ जोड्न चाहन्छु। उक्त तस्विरमा विद्यार्थी भाइ बहिनीहरू एउटा हामीले विशेष गरी गर्मी समयमा गर्मी मौसममा गर्मी स्थानमा पाउन सकिने एक किसिमको बिरुवा आँपलाई मैले त्यहाँ देखाउने कोसिस गरेको छु र धानको बिउसहितको यो अर्को एउटा तस्विरलाई मैले यहाँ मोनोकटको रूपमा प्रस्तुत पनि गर्न चाहेको छु। विद्यार्थी भाइ बहिनीहरू आँपको बिरुवालाई यो पातलाई फोकस गरेर हेऱ्यौँ भने हामीले अत्यन्त नजिकबाट हामीले यो पातलाई हेऱ्यौँ भने निहाल्यौँ भने देख्न सक्दछौँ कि यस किसिमको समानान्तर रूपमा नसाहरू मिलेर रहेका हुँदैनन्।
जसको कारणबाट पातलाई यो आँपको पातलाई हामीले यदि लिएर च्यात्ने कोसिस गर्यौँ भने विद्यार्थी भाइ बहिनीहरू उक्त अवस्थामा यो पातलाई हामीले आफूले चाहेको जस्तो तरिकाले समानान्तर तरिकाले जसरी मकैको पातलाई च्यात्न सकिन्छ, जसरी उखुको पातलाई च्यात्न सकिन्छ, जसरी धानको पातलाई च्यात्न सकिन्छ या कोदो गहुँ आदिका पातहरूलाई हामीले च्यात्न सकिन्छ, एक छेउबाट अर्को छेउसम्म सहज रूपमा च्यातेर पुर्याउन सकिन्छ, सोही तरिकाबाट यस किसिमको बिरुवालाई हामीले च्यातेर पुर्याउन सकिँदैन। यिनीहरूको पात हामीले यही स्याम्पल प्लान्टमा यसैमा हेरौँ न विद्यार्थी भाइ बहिनीहरू, यो पनि के हो त रेटिकुलेट भेनेसनको एउटा पात भएको एउटा नमुना हो। हेर्नुहोस् त कस्तो छरपष्ट तरिकाले च्यातिएको छ। यो पातलाई च्यात्न खोज्दाखेरि तपाईँहरूले सहज रूपमा यसलाई देख्न सक्नुहुन्छ। तसर्थ विद्यार्थी भाइ बहिनीहरू यी दुई फरक फरक प्रकृतिका पातहरू हामीले यहाँनिर देख्दै गर्दाखेरि पातहरू दुई किसिमका हुँदा रहेछन्। एउटा प्यारलल भेनेसन सिस्टम भएका पातहरू र अर्को रेटिकुलेट भेनेसन सिस्टम भएका पातहरू भनेर बुझ्न सकियो। पातहरू जस्तो सुकै किसिमका किन नहुन् विद्यार्थी भाइ बहिनीहरू, यिनीहरूको कार्य भने हामीले समान रूपमा हामीले लेख्न सक्दछौँ। पहिलो कार्य भनेको पातको मुख्य पहिलो कार्य भनेको प्रकाश संश्लेषण क्रिया, जसलाई हामीले अङ्ग्रेजीमा फोटोसिन्थेसिस कार्य गराउने हो, जस अन्तर्गत बिरुवाले हावामा भएको कार्बन डाइअक्साइड जसलाई CO2ले जनाइन्छ यो पातभित्र लिने गर्दछ। यसलाई अझ मैले यसरी बुझाउने कोसिस गर्न चाहन्छु विद्यार्थी भाइ बहिनीहरू। जस्तो कि यो हाँगा भयो र यहाँ कुनै एउटा नमुना पात रहेको छ विद्यार्थी भाइ बहिनीहरू, यो पातमा विविध किसिमका यहाँनिर नसाहरू यसरी जेलिएर अथवा बाँडिएर रहेका छन्। यो पातले बाहिरबाट, मैले यहाँनिर अर्को मसीले पनि जनाउन चाहेँ, बाहिरबाट यसले कार्बन डाइअक्साइड लिन्छ र जराबाट विद्यार्थी भाइ बहिनीहरू जराबाट यसले बिस्तारै यहाँबाट खनिज पदार्थ तथा पानी, यहाँबाट H2O अर्थात् पानी लिने गर्दछ र यही पानी र कार्बन डाइअक्साइडको संयोजनमा प्रकाशको उपस्थितिमा, मैले यहाँनिर सन भनेर सूर्य पनि लेख्न चाहेँ, प्रकाशको उपस्थितिमा सौर्य ऊर्जाको उपस्थितिमा र यसमा रहेको हरित कण जसलाई हामीले क्लोरोफिल भनिन्छ, क्लोरोफिल जुन यो हरित कण हो, यो हरित कणको उपस्थितिमा सूर्यको ऊर्जाको उपस्थितिमा अथवा सनलाइटको उपस्थितिमा यसले कार्बन डाइअक्साइड हावाबाट लिएर र माटोबाट या भनौँ जमिनबाट पानी र खनिज पदार्थलाई लिएर यी सम्पूर्ण चिजहरूको संयोजनबाट खाना बनाउने कार्य गर्दछ विद्यार्थी भाइ बहिनीहरू। त्यसैले त बिरुवाको पातलाई बिरुवाको भान्साघर भनेर पनि भन्ने गरिएको कतिपय अवस्थामा हामीले भेट्न सकिन्छ। र दोस्रो यसको अर्को कार्यको कुरा गर्नुपर्दा विद्यार्थी भाइ बहिनीहरू, बिरुवाको पातको अर्को दोस्रो कार्य भनेको यसले श्वास प्रश्वास क्रिया पनि यही पातबाट गर्ने गर्दछ, अर्थात् यसले ब्रिदिङ अथवा रेस्पिरेसनको पार्ट पनि यहाँबाट गर्ने गर्दछ। जहाँ विद्यार्थी भाइ बहिनीहरू पातको हामीले कुरा गर्नुपर्दाखेरि, यहाँनिर हामीले पातको कुरा गर्नुपर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू, पातमा रहेका मसिना किसिमका, यहाँनिर मैले एउटा साङ्केतिक तस्विर अत्यन्त ठुलो आकृतिमा यहाँ देखाउन चाहेँ, यस किसिमको एउटा स्वरूपमा अथवा आकारमा पातमा हामीले माइक्रोस्कोपबाट हेऱ्यौँ भने, हामीले हाई पावर अन्तर्गत माइक्रोस्कोपबाट हेऱ्यौँ भने यस किसिमको एउटा स्थान हामीले पातमा देख्दछौँ। यही पातबाट नै बिरुवाले कार्बन डाइअक्साइड पनि लिन्छ, यही भागबाट नै बिरुवाले कार्बन डाइअक्साइड लिन्छ र त्यो फोटोसिन्थेसिस गर्ने बेलामा, र यही भागबाट नै बिरुवाले अक्सिजन पनि लिन्छ विद्यार्थी भाइ बहिनीहरू, O2 भनेर यहाँ अक्सिजनलाई जनाउने कोसिस गरिएको छ र अक्सिजनलाई यसरी यही स्टोमाटाबाट उक्त बिरुवाले लिने गर्दछ। र साथसाथै बिरुवाले विद्यार्थी भाइ बहिनीहरू
पातमा अर्थात यो बिरुवाको शरीरमा जम्मा भएको आवश्यकता भन्दा बढी मात्राको पानीलाई यही इस्टोमाटाको माध्यमबाट बाहिर फाल्ने गर्दछ। यसलाई ट्रान्सपिरेसन प्रोसेस भनेर भन्ने गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, H2O अर्थात् पानीलाई यसले बढी भएको अवस्थामा यहीँबाट फाल्ने कार्य गर्दछ। यी विविध तिनवटा कार्यहरू हामीले पातका फरक फरक कार्यहरूको रूपमा हामीले लिन सक्दछौँ। अब लागौँ विद्यार्थी भाइ बहिनीहरू, यस पछाडिको बिरुवाको अर्को भाग, पात पछाडि हामीले अर्को भाग त्यो हो फुल। अब हामी बिरुवाको फुलको बारेमा अब एकपटक छलफलमा जुटौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अब छलफलको विषयमा रोजेका छौँ बिरुवाको फुल, जसलाई हामीले फ्लावर भनेर अङ्ग्रेजीमा भन्ने गर्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब फुल भनेको बिरुवाको प्रजनन अङ्ग अन्तर्गत हामीले राख्नुपर्ने हुन्छ। फुल भनेको विशेष गरी यस अन्तर्गत चारवटा भागहरू हामीले एउटा फुललाई चारवटा भागहरूमा विभाजन गर्न सक्दछौँ। पहिलो हो क्यालिक्स। विद्यार्थी भाइ बहिनीहरू, यसलाई हामीले पत्रदल भनेर पनि भन्ने गर्दछौँ। र दोस्रो हो कोरोला। कोरोला यसलाई हामीले पुष्पदल भनेर भन्ने गरिन्छ। तेस्रो हो विद्यार्थी भाइ बहिनीहरू, अर्को तेस्रो भाग हो एन्ड्रोसियम। एन्ड्रोसियमलाई हामीले पुङ्केसर भनेर पनि भन्ने गरिन्छ। र विद्यार्थी भाइ बहिनीहरू, चौथो भाग हो गाइनोसियम। गाइनोसियमलाई हामीले विद्यार्थी भाइ बहिनीहरू स्त्री केशर भनेर पनि भन्ने गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यी विविध नामहरूबाट हामीले सर्वप्रथम अब क्यालिक्सदेखि सुरु गरेर गाइनोसियमसम्मको छोटकरीमा एकपटक छलफल पनि गरौँ न त। विद्यार्थी भाइ बहिनीहरू, केही नमुनाको रूपमा यहाँनिर केही फुलहरूलाई यहाँ देखाइएको छ। यहाँनिर यो फुललाई हेर्दै गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम मैले यहाँहरूलाई केही बताउन चाहन्छु कि यो फुल जुन हामीले रङ्गी बिरङ्गी भागलाई मात्र फुल भनेर हामीले बुझ्दछौँ, तथापि त्यसभन्दा अगाडि यो फक्रनुभन्दा अगाडिको अवस्थामा यो घिरौलाको फुल पनि हामीले यहाँ हेर्न सकिन्छ, देख्न सकिन्छ। अब यहाँनिर हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यसलाई एउटा हरियो पत्रले बाहिरबाट सम्पूर्ण रूपमा छोपेको छ। यही सबैभन्दा बाहिरको फुललाई यो कोपिलाको अवस्थामा हुँदाखेरि जोगाउने भाग नै के हो त क्यालिक्स हो, अर्थात् पत्रदल हो। यस पत्रदलको स्वरूपलाई हामीले यहाँनिर यो घन्टी फुलमा पनि यहाँनिर पनि देख्न सक्दछौँ। तर यो क्यालिक्स अथवा पत्रदललाई बाहिरबाट अर्को पनि मसिनो यो हरियो पत्रहरूले एक अर्को केही बिरुवाहरूमा छोपेको हुन सक्दछ। यसलाई भने हामीले इपी क्यालिक्स भनेर भन्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, यसरी क्यालिक्सको यस किसिमको घेरालाई छाडेर अब हामी अगाडि बढ्दाखेरि, किनभने विद्यार्थी भाइ बहिनीहरू, हामीले हाम्रो यस कक्षाको यस पाठको यी विविध फुलका भागहरूलाई विस्तृत रूपमा छलफल गर्न हाम्रो पाठमा हाम्रो कोर्समा समावेश गरिएको छैन, यस एकाइ सोह्र अन्तर्गत समावेश गरिएको छैन। त्यसै कारणले गर्दा मैले सामान्य जानकारीबाट मात्र अब अगाडि बढ्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, क्यालिक्स अर्थात् पत्रदल पछाडिको दोस्रो भाग भनेको पुष्पदल हो। पुष्पदल यो रङ्गीन आकृतिको हुन्छ। भिन्दा भिन्दै अर्थात् फरक फरक किसिमका रङका यस किसिमका आकृतिहरू पुष्पदल अर्थात् कोरोला अन्तर्गत हुने गर्दछन्। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँनिर हामीले अर्को पनि एउटा फुललाई यहाँनिर हेर्न सक्दछौँ या देख्न सक्दछौँ। यो फुल, यो जुन रङ्गीन रातो किसिमको फुल हामीले यहाँ देख्न सक्दछौँ, यो पनि के हो त यो रङ्गीन भाग नै के हो त विद्यार्थी भाइ बहिनीहरू, यो रङ्गीन रातो यो बाहिरी घेरा नै के हो त कोरोला हो। अब यहाँनिर हुन त कतिपय फुलहरू सिम्पल फुलहरू अर्थात् साधारण फुल हामीले भन्ने गरिन्छ भने कतिपय फुललाई हामीले कम्पाउन्ड फ्लावर अर्थात् हामीले यसलाई चाहिँ
जटिल किसिमका फुल अर्थात् कम्प्लेक्स फ्लावर अथवा कम्पाउन्ड फ्लावर भनेर पनि भन्ने गरिन्छ। कम्प्लेक्स फ्लावरहरूको कुरालाई एकछिन अथवा कम्पाउन्ड फ्लावरको कुरालाई एकछिन थाती राखेर विद्यार्थी भाइ बहिनीहरू हामी सिम्पल फ्लावरको बारेमा मात्र हामी कुराकानी गरौँ। यहाँनिर हेर्दाखेरि यो कलरफुल या रङ्गीन भाग विशेष गरी बास्नदार पनि हुन्छ र यो रङ्गीन भागको भित्रपट्टि फेदमा विशेष किसिमको रसिलो गुलियो किसिमको अर्को के हुन्छ त विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर एउटा रस रहेको हुन्छ, यसलाई हामीले नेक्टर अथवा फुलको रस भन्ने गरिन्छ। यही फुलको रस यहाँनिर पिँधमा रहेको यही फुलको रस हेर्नुहोस् त, यहाँनिर मैले विद्यार्थी भाइ बहिनीहरू यो रस फुलको रस मैले यहाँहरूलाई एउटा अर्को पातमा जुन यो फुलबाट भर्खरै मैले यहाँ निकालेको छु त्यो रस हुन्छ भन्ने कुरा देखाउन यहाँनिर दल्न चाहन्छु। यो रसलाई मैले यहाँनिर थोरै मात्रामा भएको कारणले गर्दा स्पष्ट देखिन गाह्रो भयो होला, तथापि हामीले यहाँ बुझ्न या देख्न भने सहज रूपमा सक्दछौँ। मेरो यो औँलाका टुप्पामा पनि यस किसिमका रसहरू यो फुलबाट निस्किएको देख्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब यस किसिमको रसको कारणबाट र त्यस्तै गरी यो रङ्गीन पुष्पदल भएको कारणबाट र यही पुष्पदलहरू बास्नदार पनि भएको कारणबाट मौरी लगायतका विविध किराहरू फुलतर्फ आकर्षित हुन्छन् र एक फुलबाट अर्को फुलमा अर्को फुलबाट अझ अर्को फुलमा जाँदै गर्दा परागसेचन क्रिया अर्थात् पोलिनेसन क्रिया एकदमै तीव्र गतिमा हुन पुग्दछ, जसको कारणबाट फर्टिलाइजेसन पनि धेरै मात्रामा अर्थात् फर्टिलाइजेसनको दर पनि बढ्दछ र अन्तत विद्यार्थी भाइ बहिनीहरू प्लान्टको प्रोडक्टिभिटी पनि बढ्दछ, उत्पादकत्व बढ्दछ। किनभने जति जति धेरै फर्टिलाइजेसन भयो त्यति त्यति धेरै बिउ अर्थात् सिडको लागि फर्मेसन हुने क्रिया अर्थात् बिउ बन्ने प्रक्रियाको सुरुवाती हुन्छ, जसको कारणबाट हामीले विद्यार्थी भाइ बहिनीहरू अन्तत बिरुवाको फल म्याच्योर भएर आउँदाको अवस्थामा उत्पादन पनि बढेको पाउन सक्दछौँ। तसर्थ विद्यार्थी भाइ बहिनीहरू अब यहाँनिर हेरौँ, यसरी कोरोलाको एउटा विशेष भूमिका रहेको हुन्छ पोलिनेसन क्रियाको लागि र यसपछिको अर्को भाग भनेको यो मेल पार्ट हो, बिरुवाको फुलको पुरुष भाग हो, अब अर्थात् पुरुष प्रजनन प्रणाली अन्तर्गतको भाग हो। यहाँनिर यसलाई हामीले पुङ्केसर भनेर भन्ने गर्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, यसलाई अङ्ग्रेजीमा एन्ड्रोसियम भनिन्छ र विशेष गरी यो स्पेलिङ लेख्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले यो ई साइलेन्ट लेटर ईलाई छुटाएको पाइन्छ। त्यसै गरी गाइनोसियम या स्त्री केसरमा पनि अङ्ग्रेजीमा यो स्पेलिङ लेख्दा यो अक्षर ईलाई छुटाइएको विशेष गरी पाइन्छ। यो बुँदालाई विशेष गरी विद्यार्थी भाइ बहिनीहरूले ख्याल गर्नुहोला र म यहाँनिर एन्ड्रोसियमको बारेमा केही व्याख्या गर्दै थिएँ। एन्ड्रोसियम बिरुवाको फुलको तेस्रो भित्री के हो त घेरा हो। यहाँनिर बाहिरी घेरालाई पहिलो घेरा भनौँ, त्यस पछाडि दोस्रो घेरा, त्यस पछाडि तेस्रो घेरा र अन्तत चौथो घेरा। विद्यार्थी भाइ बहिनीहरू, यसरी फरक फरक घेराहरूको हामीले बाहिरबाट यो फुललाई केलाउँदै जाँदाखेरि तेस्रो घेरा भनेको मेल रिप्रोडक्टिभ पार्ट अन्तर्गतको घेरा हो, यसलाई पुङ्केसर अथवा एन्ड्रोसियम भन्ने गरिन्छ र यसलाई हामीले विविध यो घेरालाई हामीले विविध युनिट अथवा एकाइमा विभाजन गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो एन्ड्रोसियमको एकाइलाई हामीले स्ट्यामेन भनेर भनिन्छ, यसलाई हामीले स्ट्यामेन भनेर भनिन्छ, यो एन्ड्रोसियमको एकाइ हो। विद्यार्थी भाइ बहिनीहरू, हरेक स्ट्यामेन दुई फरक फरक भागहरू मिलेर बनेको हुन्छ, एउटा हो एन्थर, यो एन्थरमा पराकणहरू बन्ने गर्दछन् या भनौँ पोलिन ग्रेन्सहरू बन्ने गर्दछन् र यो एन्थर एउटा प्याकेट जस्तो किसिमको एउटा थैली हो र यसलाई अड्याउने जुन त्यान्द्रो जस्तो धागो जस्तो एउटा अर्को रेसा जस्तो किसिमको आकृति एन्थरलाई अड्याएर रहेको हुन्छ, यसलाई हामीले फिलामेन्ट भनेर भन्छौँ।
विद्यार्थी भाई बहिनीहरू, एन्थर र फिलामेन्ट यस किसिमको बनोटको संयोजनबाट एउटा स्टामेन बनेको हुन्छ र त्यो स्टामेनहरूको धेरै सङ्ख्याले एन्ड्रोसियम बनेको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर मैले यस फुलमा तपाईँहरूलाई एन्ड्रोसियम समग्रमा मैले यहाँनिर देखाउन चाहन्छु। तपाईँहरूको सहजताको लागि मैले यो व्हाइट ब्याकग्राउन्डमा यो फुललाई राख्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, यो व्हाइट ब्याकग्राउन्डमा सबैभन्दा माथिको यो भागलाई एकछिन बिर्सिएर त्यसभन्दा तलको यो मसिनो हल्का सेतो देखिने यो त्यान्द्रोलाई घेरेर राखेको यो भागलाई हामीले हेरियो भने अत्यन्त सूक्ष्म मसिना थैलाहरू, यस किसिमको थैलीहरूलाई अत्यन्त छोटा अत्यन्त मसिना यो धागो जस्ता फिलामेन्टहरूले अड्याएर राखेको यो समग्र घेरा हामीले देख्न सक्दछौँ। यो फुलमा यो नै के हो त, यही भाग नै एन्ड्रोसियम हो र यसलाई हामीले अत्यन्त सहज ढङ्गबाट हामीले यहाँबाट छुटाएर यो पोलेन स्याकलाई अर्थात् एन्थरलाई हामीले यहाँनिर देख्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, यदि हामीले यो घेरालाई हामीले छुट्याउन चाह्यौँ भने सहज रूपमा यो बाहिरी अर्थात् यो फुलको यो तेस्रो घेरालाई हेर्नुहोस् त, यसरी तान्दाखेरि यो सहज रूपमा छुट्टिन सक्दछ र अन्तत यो बाहिरी घेरा यो यसभन्दा पनि अझ सूक्ष्म नली आकारको भित्री घेराबाट भित्री भागबाट छुट्टिएको छ। यसरी मेल पार्ट र फिमेल पार्ट हामीले छुट्याउन सकिन्छ र यो केन्द्रमा रहेको सबैभन्दा भित्र रहेको यही भाग नै के हो त, गाइनोसियम हो। विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर हामीले गाइनोसियम अर्थात् स्त्री केसर भनेको केन्द्रमा रहेको सबैभन्दा भित्रपट्टि रहेको फिमेल रिप्रोडक्टिभ पार्ट हो र यसको एकाइलाई भने हामीले पिस्टिल भनेर भनिन्छ। यसको एकाइलाई हामीले पिस्टिल भनेर भन्ने गरिन्छ र एउटा पिस्टिलमा तिनवटा भाग हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, ती भागमध्ये सर्वप्रथम स्टिग्मा, त्यसपछि स्टाइल र अर्को ओभेरी हुने गर्दछ। यसरी फुलको विविध भागहरूको छोटकरीमा हामीले छलफल गरे पछाडि विद्यार्थी भाइ बहिनीहरू, फुलको कार्य परागसेचन क्रियाको लागि सहयोग गर्ने किराहरूलाई आकर्षित गर्ने कार्य पनि हामीले भर्खरै बुझ्यौँ र यस लगायत फुलमा परागसेचन भइसकेपछि फर्टिलाइजेसन हुँदा फुलको तलको यो गाइनोसियम अन्तर्गतको तेस्रो भाग जसलाई हामीले यहाँनिर मैले बुझाउन चाहन्छु एउटा तस्विरको सहायताले। यो एउटा गाइनोसियमको कुनै एउटा नमुना हो। यो माथिको भाग जहाँनिर पोलेन ग्रेनहरू आएर टाँसिन्छन् किराहरूको माध्यमबाट, हावाको माध्यमबाट आदि आदि, यसलाई स्टिग्मा भनेर भनिन्छ र स्टिग्मा पछाडिको यो नली आकारको केही लाम्चो आकृतिलाई हामीले स्टाइल भनेर भनिन्छ र सबैभन्दा तलको यो फुकेको भाग जुन भागमा मसिना फ्युचर सिडहरू हुन्छन् जसलाई हामीले अहिले ओभ्युल भनेर भनिन्छ, यो भागहरूलाई यो भागलाई चाहिँ हामीले ओभेरी भनेर भनिन्छ र ओभेरी भनेको भविष्यमा गएर फलमा परिणत हुने भाग हो भने ओभेरीभित्रको यो ओभ्युलहरू भनेका फ्युचरमा गएर सिड बन्ने अंशहरू हुन् अर्थात् भागहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, यस किसिमको भागहरूबाट यो गाइनोसियम बनेको हुन्छ र अन्तत यी विविध भागहरू बिरुवा म्याच्योर हुँदै जाँदा अर्थात् यो फुल र फल म्याच्योर हुँदै जाँदा यी बिरुवाबाट टुक्रिएर जान सक्दछन् भने अन्तत यो भाग यो ओभेरी चाहिँ फल पाक्दासम्मको स्थितिमा बिरुवामै टाँसिएर रहन्छ र अधिक पाक्दाको अवस्थामा भने यहाँबाट फेरि यो भाग पनि अर्थात् यो फल लागेको भाग पनि चुँडिएर बिरुवाबाट खस्न भने सक्दछ। विद्यार्थी भाइ बहिनीहरू, यी यति हामीले छलफल गर्दै गर्दा अब हामी फेरि पनि एकपटक जराको काम र पातको कामहरूबारे एकपटक उदाहरणसहित एकपटक हामी फेरि छोटकरीमा छलफलमा जुटौँ। विद्यार्थी भाइ बहिनीहरू,
बिरुवाको फुलको यी विविध भागहरूको पनि छोटकरीमा व्याख्यापछि अब हामी फलको बारेमा, बिरुवाको फलको बारेमा हामी अब छलफल गरौँ। फुलको हामीले व्याख्यापछि अब फलको बारेमा हामीले, जसलाई हामीले फ्रुट भनेर भन्ने गर्दछौँ अङ्ग्रेजीमा, यसबारे अब हामी छलफलमा जुटौँ। विद्यार्थी भाइ बहिनीहरू, फलको बारेमा कुरा गर्नुपर्दा भर्खरै मात्र मैले भनेको थिएँ कि फुलमा परागसेचन भएर फर्टिलाइजेसन भइसकेपछि फुलमा रहेको गाइनोसियमको ओभेरीको पार्ट नै के हो त, गाइनोसियमको ओभेरी नै यो म्याच्योर्ड भएर अर्थात् यो हुर्केर अर्थात् बढेर के हुन्छ त, ओभेरी नै अन्तत विकसित भएर फलमा परिणत हुन्छ, फलमा परिणत हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, फलको आफ्नै किसिमको कार्यहरू छन्। फलले विविध किसिमका खनिज पदार्थ, विविध किसिमका पोषक तत्त्वहरू आफूमा स्टोर गरेर राख्ने कार्य गर्दछ विद्यार्थी भाइ बहिनीहरू। र फलमा अर्को फेरि के पनि कार्य हुन्छ भने, फलले आफूभित्र यसभित्र सिडहरू अर्थात् बिउहरू पनि, बियाँहरू पनि यसमा रहने गर्दछ, जसको कारणले गर्दा फलको सबैभन्दा मुख्य कार्य भनेको रिप्रोडक्सनमा क्रियाशील हुनु हो। तसर्थ विद्यार्थी भाइ बहिनीहरू, फुल र फललाई हामीले रिप्रोडक्टिभ पार्ट अन्तर्गत राख्न सक्दछौँ। अब केही उदाहरणसहित विद्यार्थी भाइ बहिनीहरू, यो पार्ट्स अफ अ फ्लावरिङ प्लान्टको यो छोटकरीमा छलफल पछाडि अब हामी बिरुवाको पातको, बिरुवाको जराको र बिरुवाको काण्डको कार्यहरू एकपटक फेरि यसलाई निहाल्ने कोसिस गरौँ। सर्वप्रथम विद्यार्थी भाइ बहिनीहरू, जराको कार्य अन्तर्गत हामी यहाँ उदाहरणसहित मैले केही कुराहरू प्रस्तुत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर मेरो हातमा एउटा गाजर देख्न सक्नुहुन्छ। तपाईँहरूले एउटा गाजरलाई यहाँनिर बोर्डमा देख्न सक्नुहुन्छ। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, मैले यहाँनिर अर्को एउटा वस्तु मुलालाई पनि यहाँनिर प्रस्तुत गरेको छु। गाजर र मुला, त्यस्तै गरी अर्को एउटा सखरखण्ड मैले यहाँनिर वस्तु नै जुटाउन चाहिँ सकिनँ विद्यार्थी भाइ बहिनीहरू, तर बुझ्ने कोसिस गरिदिनु होला। यो एउटा सखरखण्ड यहाँनिर देखाउने मैले कोसिस गरेको छु। यो भयो गाजर, यो भयो मुला। यी विविध वस्तुहरू हामीले जे जति हामीले उपभोग पनि गर्दछौँ अथवा खानको लागि पनि प्रयोग गर्दछौँ विद्यार्थी भाइ बहिनीहरू, यी अन्तत बिरुवाका भिन्दा भिन्दै जराहरू हुन्। यी जराहरूमा खानेकुरा अर्थात् फुड स्टोरेज भएको हुन्छ। जुन कुनै आकृतिको भए तापनि यिनीहरूमा बिरुवाहरूले जरामा खानेकुरा पनि यसरी स्टोरेज गरेको हुन्छ। सामान्यतया हामीले मानौँ कि जस्तो पिपलको बोट अथवा बरको बोट, त्यस्तै गरी यस किसिमको बिरुवाको जरा, यिनीहरूको जरामा खानेकुरा स्टोरेज गरिएको भने हुँदैन। तथापि यदि जरामा मोडिफिकेसन हुन्छ भने, यदि जरा फरक प्रकृतिमा फरक किसिमको आकृतिमा यो परिणत हुन्छ भने, यसलाई हामीले मोडिफाइड रुट भनेर भन्दछौँ। रुट मोडिफाई हुँदाको अवस्थामा विद्यार्थी भाइ बहिनीहरू के पनि हुन्छ भने, बिरुवाले जरामा अधिक मात्रामा आफूले बनाएको खानेकुरालाई स्टोर गरेर पनि राख्न सक्दछ। यसको उदाहरणमा हामी गाजर, सखरखण्ड, मुला आदि बिरुवालाई लिन सक्दछौँ विद्यार्थी भाइ बहिनीहरू। यसको साथसाथै हामीले तरुललाई पनि सोही तरिकाबाट हामीले बुझ्न सक्दछौँ। तरुलमा पनि विद्यार्थी भाइ बहिनीहरू खानेकुरा अर्थात् एक्स्ट्रा फुड स्टोर भएर रहेको हुन्छ, र
यसको साथसाथै विद्यार्थी भाइ बहिनीहरू, अब अर्को एउटा किसिमको जरा मैले यहाँ प्रस्तुत गर्न चाहन्छु विद्यार्थी भाइ बहिनीहरूको अगाडि। मैले यहाँनिर अर्को एउटा वनस्पतिको या भनौँ बिरुवाको तस्विर मैले बनाउन चाहन्छु। एउटा सानो तस्विरले मैले सङ्केतको सहायताले विद्यार्थी भाइ बहिनीहरूलाई यहाँनिर मैले यो तस्विरलाई मैले विद्यार्थी भाइ बहिनीहरूलाई स्पष्ट पार्नको लागि सामान्यभन्दा सामान्य एउटा बिरुवाको यहाँनिर मैले चित्र कोर्ने कोसिस गर्दैछु। यो एउटा बरको रुख मैले बनाउने कोसिस गरिरहेको छु विद्यार्थी भाइ बहिनीहरू। यहाँनिर बरको बोट भनेको अत्यन्त विशाल र हाँगाहरू अत्यन्त फैलिएर जाने बिरुवाको रूपमा हामीले लिन सकिन्छ। जति जति बरको बोट पुरानो हुँदै गयो त्यति त्यति यस्ता किसिमका भीमकाय अथवा अत्यन्त ठुला रुखहरूले आफ्नो हाँगालाई पातलाई र फल र फुललाई पनि के गर्न सक्दैनन्, थेग्न सक्दैनन् र आफैमा उक्त हाँगाहरू बिस्तारै तल झर्दै आफ्नै तौलको कारणबाट भाँचिने पनि हुन सक्दछन्। यस्ता अवस्था आउनबाट रोक्नको लागि प्राकृतिक रूपबाटै विद्यार्थी भाइ बहिनीहरू बर जस्ता किसिमका अत्यन्त गरौँ र फैलिएका वनस्पतिहरूले अथवा बिरुवाहरूले आफ्नो यस्ता किसिमका फैलिएका हाँगाबाट बिस्तारै नयाँ किसिमका आकृतिहरू जराको रूपमा जमिनतर्फ फैलाउँदछन् र जति बेलासम्म जमिन भेटिँदैन यी बिरुवाका यी नयाँ भागहरू तल तलसम्म फैलिएर अत्यन्त ठुलो आकृतिमा पनि विकास हुँदै यिनीहरू अन्तत माटोसम्म आइपुग्दछन् र यिनीहरूले यो उक्त हाँगालाई अन्तत आड दिने गर्दछन्। यस किसिमका आकृतिहरू भनेका बिरुवाले आफ्नो मेन ट्याप रुट जस्तो यस किसिमको स्ट्रक्चरबाट विकास नभई अन्य स्थानबाट हाँगाबाट अर्थात् ब्रान्चेसहरूबाट यसरी विकास भएको कारणले गर्दा यो भनेको हामीले फरक प्रकृतिका रुटहरू अर्थात् मोडिफाइड रुटको अन्तर्गत हामीले लिन सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू यस किसिमको जरालाई हामीले प्रोप रुट पिआरओपी प्रोप आरओओटी रुट भनेर भन्ने गर्दछौँ। यसरी जराको कार्य सामान्यभन्दा सामान्य बिरुवाहरूमा हामीले दैनिक जीवनमा भेटिने बिरुवाहरूको जस्तो किसिमको माटोमा अड्याउने मात्र नभएर माटोबाट खनिज पदार्थ र पानी सोसेर लिने मात्र नभएर जराको कार्य भनेको फुड स्टोरेज पनि हुन सक्दछ र मेकानिकल सपोर्ट यस किसिमको एक्स्ट्रा सपोर्ट पनि हुन सक्दछ। विद्यार्थी भाइ बहिनीहरू हामी यसै क्रममा अब स्टेम अर्थात् काण्डको बारेमा एकपटक फेरि पनि काण्डको कार्यको बारेमा पनि छलफल गरौँ। मैले यसको लागि बिरुवा यहाँनिर अदुवा र त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू अर्को आलुको एउटा फलको हामीले जसलाई भेजिटेबलको रूपमा प्रयोग गर्दछौँ यसको प्रयोग गरी विद्यार्थी भाइ बहिनीहरूलाई देखाउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू हामी अब काण्डको कार्य यहाँनिर काण्डको कार्य अर्थात् फङ्सन्स अफ स्टेम अन्तर्गत अलिक केही फरक मुद्दासहित हामी यहाँनिर उपस्थित भएका छौँ। विद्यार्थी भाइ बहिनीहरू यस किसिमको बिरुवामा हामीले देख्न सक्दछौँ स्टेम भनेको बिरुवालाई जमिनमाथिको भागमा अड्याउने एउटा भाग हो, होइन त? हामीले सामान्यतया बुझिएको त त्यति नै हो नि। तर विद्यार्थी भाइ बहिनीहरू काण्ड अथवा स्टेम यति मात्र नभएर मोडिफाइड अवस्थामा परिवर्तित अवस्थामा पनि भएको हुन सक्दछ, एउटा फरक अवस्थामा रहेको पनि हुन सक्दछ र के कस्ता स्वरूपहरूमा मोडिफाइड स्टेमहरू हुन सक्दछन् भन्ने विषयमा तपाईँहरूले पछि आउँदा वर्षहरूमा अन्य
ठुला कक्षाहरूमा बिस्तारै अध्ययन गर्नुहुनेछ। तर अहिलेलाई भने मैले यहाँनिर मात्र नमुनाको रूपमा आलु हामीले जरा भनेर यसलाई बुझेका हुन सक्छौँ, तथापि यो अन्डरग्राउन्ड स्टेम हो, मोडिफाइड स्टेम हो। र त्यस्तै गरी अदुवा, यसलाई पनि हामीले जरा भनेर बुझेका हुन सक्छौँ। अदुवा हलेदो हामीले भनिन्छ, हलेदो भनेको बेसार बनाउने पहेँलो रङको अदुवा जस्तै किसिमको आकृतिको जमिन मुनि फल्ने फल हो, लाग्ने फल हो, हामीले त्यसरी बुझ्न सक्दछौँ। तर पनि यो के हो त, यिनीहरू काण्ड अथवा स्टेम, यिनीहरू मोडिफाइड स्टेम हुन्। सर्वप्रथम काण्डको कार्य त अघि हामीले भनिएको जस्तो गरी यसले एउटा मध्यस्थता गर्ने कार्य गर्दछ, जराबाट बनेको अथवा जराले सोसेको खनिज पदार्थहरूलाई सोसेर माथि हाँगा बिँगा र पातसम्म पुर्याउने कार्य, र पातमा बनेको खानेकुरालाई हाँगा बिँगा हुँदै अथवा सिधै यसले आफ्नो माध्यमबाट जरासम्म पुर्याउने कार्य गर्ने गर्दछ। र विद्यार्थी भाइ बहिनीहरू, यसरी काण्डको मुख्य कार्य अघि हामीले भनिए अनुसार के थियो त, खानेकुरा र खनिज पदार्थ तथा पानीको आदान प्रदान गर्ने। खनिज र पानीको पात र जराबीच आदान प्रदान गर्ने, आदान प्रदान गर्ने। र यो त सामान्य स्टेमको कार्य रह्यो, तर मोडिफाइड स्टेमहरूमा हामी के देख्न सक्छौँ त विद्यार्थी भाइ बहिनीहरू, यिनीहरूमा फुड स्टोरेजको कार्य पनि हुन्छ, खाना अर्थात् फुडको सङ्कलन अथवा सङ्ग्रह गर्ने। सङ्ग्रह भन्नाले स्टोरेज भनेर पनि हामीले भन्न सकिन्छ। यहाँनिर आलुमा हामीले सोही तरिकाबाट खानेकुराको स्टोरेज भएको देख्न सकिन्छ। अब काण्ड त हामीले भनियो, तपाईँहरूलाई वास्तवमै अचम्म लागेको होला, पत्यार पनि नलागेको हुनसक्छ। यस अवस्थामा यो आलुको यो डल्लोलाई हामीले यहाँनिर पनि देख्न सक्दछौँ, यसलाई किन काण्ड भनियो, अथवा अझ भनौँ काण्डको विशेषता के हो त। सर्वप्रथम त्यहाँबाट सुरुवात गरौँ त विद्यार्थी भाइ बहिनीहरू, यो फङ्सन्सलाई तपाईँहरूले याद कृपया गर्नुहोला। र म यहाँनिर फरक मसीको सहायताले म तपाईँहरूलाई काण्डको विशेषता के, कस्तो अवस्थामा हामीले काण्ड, कुनै पनि बिरुवाको भागलाई काण्ड भन्न सकिन्छ भन्ने कुरा म यहाँ बताउन चाहन्छु। काण्डमा नोड, जसलाई हामीले गाँठा भनेर पनि भनेर भन्ने गरिन्छ, नोड र इन्टरनोड हुने गर्दछन्। यसलाई अङ्ग्रेजीमा INTERNODE, यो इन्टरनोड भनेको एउटा गाँठो र अर्को गाँठोको बिचको दूरीलाई हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो कि विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर मैले तपाईँहरूलाई एउटा, सर्वप्रथम यहाँनिर यो बिरुवामा मैले एउटा, यहाँनिर एउटा नोडलाई देखाउन चाहन्छु। हेर्नुहोस् है, यो एउटा नोड हो। नोड भनेको त्यो भाग हो जहाँबाट हाँगा बिगा अथवा पात र कोपिलाहरू बिरुवामा पलाउन सक्दछन्। त्यस्तै गरी यो अर्को एउटा नोड हो विद्यार्थी भाइ बहिनीहरू, एकपटक राम्रोसँग हेर्नुहोस् त, यो बिरुवामा यहाँनिर एउटा नोड छ, त्यस्तै गरी यो अर्को नोड हो, त्यस्तै गरी यो अर्को नोड हो, यो पनि अर्को के हो त, नोड हो। हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, अब यी विविध भागहरू नोडबाट विभिन्न किसिमका हाँगा बिँगा, त्यस्तै गरी पातहरू, त्यस्तै गरी कोपिलाहरू पलाउन सक्दछन्। अब यदि नोड हुन्छ भने दुईवटा छुट्टा छुट्टै नोडहरूको बिचको, सबैभन्दा नजिकका दुईवटा नोडहरूको बिचको दूरीलाई चाहिँ हामीले के भन्छौँ त, इन्टरनोड भनेर भन्दछौँ विद्यार्थी भाइ बहिनीहरू। अब यस कुरालाई तपाईँहरूले ख्याल गर्नुहोला। र विद्यार्थी भाइ बहिनीहरू, यस किसिमका बिरुवाहरूमा
विशेष गरी मोनोकोट्स होस् या डाइकोट्स प्लान्ट्सहरू किन नहुन्, यिनीहरूको केसमा भने हामीले के देख्न सकिन्छ भने विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर हामीले देख्न सकिन्छ यो स्टेममा अथवा हामीले यस किसिमको मसिना फुलहरू नै किन नहुन्, यी सम्पूर्ण बिरुवाहरूमा हामीले जे जति स्टेमहरू देख्न सक्दछौँ यी स्टेममा यस किसिमका नोड र इन्टरनोडहरू रहने गर्दछन्। यो सानो बिरुवामा पनि यहाँनिर हामीले देख्न सक्दछौँ यो एउटा भाग नोड रहेको छ विद्यार्थी भाइ बहिनीहरू, र यसभन्दा माथि यो बिचमा यो स्थानमा नपुग्दासम्म हामीले अर्को कोपिला अथवा पात अथवा यस किसिमका अन्य भाग यो बिरुवामा पलाउन सक्ने यस किसिमको भाग हामीले देखिँदैन। तसर्थ यो स्थान नआइपुग्दासम्म, यहाँबाट यो स्थानसम्म नआइपुग्दा यो बिचमा कुनै नोड छैन, र सबैभन्दा नजिकको यस किसिमको दुईवटा नोड बिचको दूरी नै के हो त इन्टरनोड हो। अब आलुलाई किन हामीले स्टेममा राखियो त, के यसमा पनि नोड हुन्छ त? हो, अवश्य हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, यो नोडबाट एउटा बर्ड अर्थात् कोपिला निस्किएको छ, टुसा निस्किएको छ, र हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो एउटा नोड भयो र अर्को यो नोड भयो, नोडबाट टुसाहरू निस्किएका छन् या भनौँ बर्डहरू निस्किएका छन्, र यो बर्ड निस्किएको कारणले गर्दा नै यी भागहरूलाई हामीले नोड भन्न सकिएको हो, र यो नोडहरूको बिचको यो दूरीलाई हामीले इन्टरनोड भन्छौँ। र हेर्नुहोस् त, आलुमा नोड पनि रहेछ इन्टरनोड पनि रहेछ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू, अदुवामा यसमा हेर्नुभयो भने अत्यन्त नजिक नजिक मसिना लाइन जस्ता रेखा जस्ता आकृतिमा यहाँनिर हजुरहरूले हेर्नुहोस् त यस किसिमका आकृतिहरू अदुवामा देख्न सक्नुहुन्छ, र ती भागबाट हरेकबाट मसिना मसिना पाप्रा जस्ता, अत्यन्त मसिना छालाको पाप्रा जस्ता किसिमका अत्यन्त मसिना यस किसिमका पत्र मैले यहाँनिर विद्यार्थी भाइ बहिनीहरूलाई यसलाई उक्काएर यहाँनिर देखाउने कोसिस गर्दैछु, र यस किसिमको पाप्रा यस किसिमको भाग हरेक त्यस्ता किसिमका धर्का जस्ता आकृतिबाट अदुवामा पनि देख्न सकिन्छ। यसको मतलब के हो भने विद्यार्थी भाइ बहिनीहरू, अदुवालाई यस स्थानबाट अझ हामीले कोट्याएर हेर्ने हो भने यसरी हरेक स्थानमा हरेक लेभलमा यहाँनिर हामीले अत्यन्त नजिक नजिकको दूरीमा हामीले पातहरू निस्कन सक्ने टुसाहरू पलाउन सक्ने स्थानहरू हुँदा रहेछन् भन्ने कुरा हामी स्पष्ट हुन सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, यस किसिमको अदुवाको हामीले एउटा सामान्य किसिमको यस किसिमको तस्बिर बनायो भने पनि हेरौँ त यहाँनिर हामीले बुझ्न सक्दछौँ। र यहाँनिर यस किसिमको पातहरूलाई हामीले स्केल लिफ भन्ने गर्दछौँ, र यसभन्दा तल यो पात निस्किएको ठाउँबाट यहाँनिर एउटा नोड रहेको हुन्छ, यही नोड र अर्को नोडको बिचको यो दूरीलाई हामीले के भन्छौँ त इन्टरनोड भन्छौँ। त्यसैले यो पनि के हो एउटा स्टेम हो। यही स्टेमबाट पनि विद्यार्थी भाइ बहिनीहरू, यही अदुवाबाट पनि हामीले नयाँ अदुवाको बिरुवा उमार्न सक्दछौँ, किनभने यसका नोडहरूबाट टुसाहरू उम्रन सक्दछन् र उक्त टुसाहरूबाट नै नयाँ बिरुवाहरू प्राप्त गर्न सकिन्छ। यी दुवै उदाहरणहरू अन्डरग्राउन्ड अर्थात् माटोमुनि रहने मोडिफाइड स्टेमका उदाहरणहरू हुन्। र विद्यार्थी भाइ बहिनीहरू, अब यसै प्रसङ्गमा मैले यहाँनिर केही कुराहरू समग्रमा बताउन चाहन्छु। स्टेममा अथवा बिरुवाको जरादेखि पातसम्मको भूभागहरूमा हामीले स्टेममा हेर्नुपर्दाखेरि त्यहाँ दुईवटा तन्तुहरू पाइन्छ अर्थात् टिस्युजहरू पाइन्छ। एउटा हो जाइलम, एक्स वाई यलियम लेखेर जनाइन्छ, र प्रोनाउन्सिएसन गर्दा जाइलम भनेर हामीले बोल्ने गरिन्छ। जाइलमको कार्य भनेको विद्यार्थी भाइ बहिनीहरू, यसले जराले सोसेको खनिज पदार्थ र पानी, जराबाट खनिज पदार्थ र पानी, खनिज पदार्थ र पानी कहाँसम्म पुर्याउँछ त विद्यार्थी भाइ बहिनीहरू? यसले खनिज पदार्थ र पानी जराबाट
लिएर पाँचसम्म पुर्याउँछ, पाँचसम्म पुर्याउँछ। विद्यार्थी भाइ बहिनीहरू, साथसाथै अर्को बिरुवामै पाइने अर्को किसिमको तन्तु भनेको फ्लोएम हो। फ्लोएम तन्तुले पातमा बनेको, फ्लोएम तन्तुले पातमा बनेको खानेकुरालाई, पातमा बनेको खानेकुरालाई, खानेकुरालाई पातबाट अन्य भागमा खानेकुरा, बनेको खानेकुरा पुर्याउने कार्य गर्दछ। खानेकुरा पुर्याउने कार्य गर्दछ र यी विविध तन्तुहरू या टिस्युहरू हामीले स्टेममा पनि प्राप्त गर्न सक्दछौँ, भेट्न सक्दछौँ। त्यस कारणले गर्दा स्टेमको फङ्सन अन्तर्गत हामीले यसलाई पनि अवश्य राख्न सक्दछौँ र साथसाथै मोडिफाइड स्टेमको सन्दर्भमा फुड स्टोरेज र रिप्रोडक्सन पनि के हुँदो रहेछ त, यिनीहरूको फङ्सन अन्तर्गत हामीले राख्न सक्ने रहेछौँ। खाना भण्डारण गर्ने र त्यस्तै गरी प्रजननको लागि भेजिटेटिभ प्रोपागेसन भनेर हामीले भन्दछौँ। बिरुवाका फुल फल र बिउका माध्यमबाट नभएर अन्य भागबाट यदि प्रजनन हुन्छ भने त्यसलाई भेजिटेटिभ प्रोपागेसन भनेर भनिन्छ विद्यार्थी भाइ बहिनीहरू, र सोही भेजिटेटिभ प्रोपागेसनबाट यी बिरुवामा प्रजनन गराउन सकिन्छ। यसरी फरक फरक कार्यहरू हामीले यहाँनिर काण्डको पनि केही छोटकरीमा व्याख्या गऱ्यौँ। अब लागौँ विद्यार्थी भाइ बहिनीहरू, काण्डको यस किसिमको छलफल पछाडि अब हामी पातको बनावट र पातको कार्यबारे एकपटक फेरि छोटकरीमा छलफलमा जुटौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी बिरुवाको पातको बनावट र यसको कार्यको बारेमा छलफल गर्न अगाडि बढिरहेका छौँ। यहाँ पनि हामीले एउटा सामान्य बिरुवाको पात यहाँनिर बिरुवालाई देख्न सक्दछौँ र यो बिरुवाको पातलाई हामीले यहाँनिर, मैले अघि पनि यहाँनिर भनेको थिएँ विद्यार्थी भाइ बहिनीहरूलाई, यो जमिनभन्दा मुनिको र जमिनभन्दा माथिको भागलाई यो डिमार्केसन लाइन, यो रेखाले यहाँनिर जनाउँदछ, कालो रङको धर्साले जनाउँदछ। र यो जमिनमाथिको भाग अर्थात् सुट सिस्टमको एउटा प्रमुख भागहरूमध्ये पात पनि एउटा अर्को भाग हो। यो पातको बनावटको बारेमा हामीले कुरा गर्नुपर्दा, म एउटा टिपिकल अर्थात् एउटा सामान्यतया हामीले देख्न सकिने एउटा पात, सामान्य किसिमको पातलाई म यहाँनिर चित्रबद्ध गर्न चाहन्छु। र यहाँनिर विद्यार्थी भाइ बहिनीहरू, हामीले देख्न सक्दछौँ कुनै एउटा सम्भवतः तोरीको बोटमा रहने तोरीको पातको जस्तो आकृतिलाई मैले यहाँ कोर्ने कोसिस गरिरहेको छु। एउटा तोरीको पात मैले बनाउने कोसिस गरिरहेको छु। यस किसिमबाट हेर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू, तोरीको पात लगायत अन्य कुनै पनि किसिमका पातहरू छन् भने हामीले ती पातहरूमा कतिपय कुराहरू हामीले समानता भेट्ने गर्दछौँ। त्यो कुरा के हो भने, पातको सबैभन्दा तलको फेदको भागमा एउटा अलिकति केही दह्रो र अडिलो यस किसिमको डाँट भेटिन्छ, यसलाई हामीले पिटियोल भनेर भन्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, साथसाथै यो पिटियोलबाट अगाडि बढ्दै जाँदाखेरि यो बीच भागमा सबैभन्दा मोटो र सबैभन्दा मजबुत एउटा नसा पाइन्छ, यसलाई मुख्य नसा अथवा मिडरिब र हामीले बोलीचालीको भाषामा मेन भेन पनि भन्न सकिन्छ। मेन भेन अर्थात् मिडरिब। विद्यार्थी भाइ बहिनीहरू, यसको साथसाथै तपाईँहरूले पातलाई केलाएर हेर्नुभयो भने यहाँबाट यो मेन भेनबाट अर्को मेन भेनभन्दा मसिनो अथवा सानो नसा यसबाट पलाएर आएको पनि देख्न सक्नुहुन्छ। यसलाई हजुरहरूले सेकेन्डरी भेन भनेर भन्न सक्नुहुन्छ। यो पातको यो जुन एउटा फैलावट, जुन क्षेत्र, यो फराकिलो र चेप्टो आकृतिको हरियो रङको यो सतह हुन्छ, यसलाई विद्यार्थी भाइ बहिनीहरू हामीले लिफ ब्लेड भनेर भनिन्छ। लिफ ब्लेड अर्थात् यसलाई लेमिना पनि भनेर भनिन्छ।
LAMINA यो भनेको हरियो र फैलिएको हरियो रङको अथवा कतिपय अवस्थामा भने पातहरू कतै कतै छिर्के मिर्केर रङ्गिन पनि हुन सक्दछन् र जस्तो किसिमको पातहरू भए तापनि विद्यार्थी भाइ बहिनीहरू यदि फैलिएको भाग छ भने त्यसलाई ल्यामिना अथवा लिफपेड भनेर भन्ने गरिन्छ र अन्तत यो पातको टुप्पोलाई विद्यार्थी भाइ बहिनीहरू यहाँनिर हामीले हेरौँ यो पातको टुप्पोलाई हामीले लिफ अपेक्स भनेर हामीले भन्न सक्दछौँ यसरी विद्यार्थी भाइ बहिनीहरू हामीले बिरुवाको पातलाई फरक फरक भागहरूमा हामीले विभाजन गर्न सक्दछौँ यो पातलाई हामीले हेरौँ विद्यार्थी भाइ बहिनीहरू यस पातमा हामीले देख्न सक्दछौँ कि यहाँनिर यो पिटियोल हो यो मुख्य यो डाँट हो जुन डाँटले यो पातलाई अड्याइरहेको छ यो पिटियोल अब यहाँबाट हेर्नुहोस् त यो मुख्य नसाको रूपमा यहाँनिर यसरी अगाडि विभाजित भएको छ यसबाट साइडमा अथवा हाँगा नसाहरू पनि यसरी निस्किरहेका छन् जसलाई हामीले सेकेन्ड्री भेन भनेर भनेका छौँ अन्तत यो लिफको अर्थात् यो पातको जति पनि यो हरियो क्षेत्र छ यो हरियो भाग छ जति पनि यसको फैलिएको एरिया छ त्यसलाई हामीले लिफ ब्लेड भनेर भन्यौँ र यो पातको अन्तत यो टुप्पोलाई हामीले लिफ अपेक्स भनेर भन्न सक्दछौँ यसरी विद्यार्थी भाइ बहिनीहरू हामीले बिरुवाको पातलाई भिन्दा भिन्दै फरक फरक आकार र फरक फरक आकृति जस्तो भए तापनि अन्तत हामीले बिरुवाको पातलाई के भन्न सक्दछौँ कसरी विभाजन गर्न सक्दछौँ त भने अन्तत यी फरक फरक भागहरू जस्तै पिटियोल त्यस्तै गरी मिडरिब त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू मिडरिब लगायत यहाँनिर हामीले देख्न सक्दछौँ सेकेन्ड्री भेनहरू र यो सम्पूर्ण यो फैलिएको भाग भनेको यो भाग भनेको लिफ ब्लेड अथवा लेमिना र यो जुन भागमा मैले यहाँनिर लगभग अहिले हातले समातेर अड्याएको छु यो अन्तिमको यो टुप्पोको भाग यसलाई लिफ एपेक्स भनेर यसरी पातलाई फरक फरक ढङ्गमा हामीले विभिन्न भागहरूमा विभाजन गर्न सकिन्छ र विद्यार्थी भाइ बहिनीहरू यसै क्रममा अब हामीले पातको फङ्सन्सहरू हामीले अर्थात् कार्यहरूको बारेमा कुरा गर्नुपर्दाखेरि या भनौँ छलफल गर्नुपर्दा अघि पनि भनियो हामीले पातले सर्वप्रथम प्रकाश संश्लेषण क्रिया अर जसलाई हामीले अङ्ग्रेजीमा फोटोसिन्थेसिस भनेर भनिन्छ उक्त कार्यमा सक्रियता देखाउँदछ या भनौँ प्रकाश संश्लेषण क्रिया पातले नै मात्र गर्ने गर्दछ किनभने पातमा एक किसिमको हरित कण जसलाई हामीले अङ्ग्रेजीमा क्लोरोफिल भनेर भन्ने गर्दछौँ यस क्लोरोफिलको उपस्थितिमा हरित कण अर्थात् क्लोरोफिलको उपस्थितिमा विद्यार्थी भाइ बहिनीहरू बिरुवाहरूले कार्बन डाइअक्साइड र सनलाइट अर्थात् सूर्यको विकिरणको उपस्थितिमा सूर्यको किरणको अथवा प्रकाशको उपस्थितिमा खाना बनाउने कार्य गर्दछ खाना बनाउने कार्य गर्ने गर्दछ जसलाई हामीले फोटोसिन्थेसिस भनेर भनिन्छ र साथसाथै विद्यार्थी भाइ बहिनीहरू यहाँनिर कार्बन डाइअक्साइड र सूर्यको विकिरणको उपस्थितिमा कार्बन डाइअक्साइडको साथसाथै पानीको पनि उपस्थिति अर्थात् जराबाट सोसेर लिएको पानी पनि यहाँनिर आवश्यक पर्दछ तसर्थ कार्बन डाइअक्साइड पानी र सूर्यको विकिरणसहित हरित कण यी विविध चारवटा छुट्टा छुट्टै तत्त्वहरूको संयोजनमा वा भनौँ उपस्थितिमा फोटोसिन्थेसिस क्रिया हुने गर्दछ विद्यार्थी भाइ बहिनीहरू अब हामीले पातको यस मुख्य कार्य पछाडि अर्का दुई कार्य फेरि पनि यहाँनिर जोड्ने कोसिस गरौँ पातले आवश्यक मात्रामा अक्सिजन आफ्नो स्टोमाटाबाट लिने गर्दछ र आवश्यक
नभएको या भनौँ फाल्नुपर्ने रेस्पिरेसनको माध्यममा पैदा भएको कार्बन डाइअक्साइडलाई पनि स्टोमाटाबाट बाहिर फाल्ने कार्य गर्दछ। साथसाथै शरीरमा भएको एक्सेस अफ वाटर बढी भएको मात्रामा पानीलाई स्टोमाटाबाट नै बाहिर फाल्ने कार्य गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर म एउटा फरक प्रकृतिको बिरुवाको पात यहाँ देखाउन चाहन्छु। यो बिरुवालाई हेरेर तपाईँहरूले यसको विशेषता के कसरी बुझ्न सक्नुहोला त? विद्यार्थी भाइ बहिनीहरू, यो बिरुवाको पात हामीले हेर्दाखेरि अत्यन्त तिखो किसिमको, अत्यन्त मसिनो किसिमको देख्न सकिन्छ। यसको कारण के हो भने, यसबाट हामीले के बुझ्न सकिन्छ भने, विद्यार्थी भाइ बहिनीहरू, यो बिरुवा अलिकति सुक्खा किसिमको स्थानमा पाइने बिरुवा हुनुपर्दछ। जति जति जस्तो कि एउटा उदाहरण दिएर भाइ बहिनीहरूलाई मैले स्पष्ट पार्न चाहन्छु, तपाईँहरूले एक गिलास पानी लिनुहोस् र केही समय घाममा राखिदिनुहोस्। सोही गिलास बराबरको पानी तपाईँले हेर्नुहोस् है, सोही गिलास बराबरको पानी तपाईँले एउटा अत्यन्त फराकिलो प्लेटमा या भनौँ किस्तीमा खन्याएर लगभग मध्याह्नको समयको मध्य घाममा अत्यन्त तातो वातावरणमा बाहिर छोडिदिनुभयो भने र लगभग आधी घन्टादेखि एक घन्टाको समयमा बारम्बार तपाईँले यी दुई वस्तुहरूमा रहेका बराबर मात्रामा रहेका पानीलाई हेर्नुभयो भने, सबैभन्दा पहिले यो इभ्यापोरेसन भएर कुन चाहिँ भाँडोको पानी चाँडै उडेर सिद्धिन्छ त? एकपटक विचार गर्नुहोस् त, पक्कै पनि यो फराकिलो, यो किस्तीमा राखिदिएको पानी चाँडै उडेर सकिन्छ। हो, ठिक त्यस्तै गरी यस्ता किसिमका फराकिला पात भएका बिरुवाहरू यदि छन् भने, विद्यार्थी भाइ बहिनीहरू, उक्त अवस्थामा यहाँ रहेका स्टोमाटाको सङ्ख्या पनि बढी हुने गर्दछ र स्टोमाटाबाट पानीको मात्रा सहज रूपमा बाहिर उम्कन सक्दछ। यस्तो अवस्था नहोस् भन्नको लागि, विद्यार्थी भाइ बहिनीहरू, सुक्खा स्थानमा हुने बिरुवाहरूका पातहरू आफै मोडिफाई भएर बिस्तारै यस किसिमको साँघुरो र काँडा जस्तो आकृतिमा देखिने किसिमको अत्यन्त मसिनो र तिखो र लाम्चो किसिमको, यस किसिमको सियो जस्तो वा धागो जस्तो आकृतिमा परिणत हुने गर्दछन् र यो पनि त्यस कारणले गर्दा एक किसिमको मोडिफाइड लिफ हो। विद्यार्थी भाइ बहिनीहरू, अब यस पछाडि हामीले पातमा फेरि पनि दुई किसिमका भेनेसनका कुराहरू अघि भनिए जस्तो किसिमबाट एकपटक बुझ्ने कोसिस गरौँ। यस किसिमको पातमा जालीदार स्वरूपमा नसाहरू एक आपसमा विकास भएर रहेका छन्। एक स्थानबाट यो पातलाई च्यात्दाखेरि अर्को स्थानमा सहज रूपमा यो पातमा हामी पुग्न सकिँदैन। तसर्थ यस किसिमको पात भनेको जालीदार नसायुक्त पात अर्थात् रेटिकुलेट भेनेसन भएको पात हो भने, उखुको जस्तो किसिमको या भनौँ धानको जस्तो किसिमको यस किसिमको पातहरू भनेको प्यारालल भेनेसन भएका अर्थात् समानान्तर नसायुक्त प्रणाली रहेका पातहरू हुन्, जसलाई हामीले यस किसिमबाट एक छेउबाट अर्को छेउसम्म सहज रूपमा समानान्तर रूपमा च्यात्न या छुट्याउन पनि सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, तसर्थ यी विविध स्वरूपहरूमा हामीले पातलाई देख्न, भेट्न या भनौँ पाउन सक्दछौँ। र विद्यार्थी भाइ बहिनीहरू, तपाईँले सिउँडीको बिरुवालाई याद गर्नुभएको छ भने, एकपटक यहाँनिर मैले जोड्न चाहेँ, पातको मोडिफिकेसनको कुरा गर्नुपर्दा र बिरुवाको शरीरबाट बाहिर उडेर जाने पानीको कुरा गर्नुपर्दा, जसलाई हामीले ट्रान्सपिरेसन भनिन्छ, विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले क्याक्टस, यो सिउँडी एक किसिमको मरुभूमिमा पाइने प्रजातिको एक किसिमको बिरुवा हो। यसमा विद्यार्थी भाइ बहिनीहरू, हिजो आज त यसलाई हामीले गमलामा पनि राख्ने चलन निकै नै बढेको छ सजावटको लागि, र यहाँनिर मैले एउटा तस्विर क्याक्टसको बनाएको छु। अब यस किसिमको क्याक्टसमा मैले तस्विरमा देखाए जस्तो किसिमबाट अत्यन्त योभन्दा पनि निकै मसिना काँडाहरूको स्वरूपमा यसका पातहरू मोडिफाइड भएर रहेका हुन्छन्, जबकि चेप्टा किसिमका हरिया भागहरू भनेका यो क्याक्टसको स्टेम हो। यो पातहरू किन यति मसिना र तिखा भएर काँडादार भए त? विद्यार्थी भाइ बहिनीहरू, यस कुरालाई हामीले एकपटक बुझ्ने कोसिस गरौँ। यसलाई बुझ्नको लागि विद्यार्थी भाइ बहिनीहरू, हामीले फेरि पनि पानी पातको बिरुवाको पातबाट स्टोमाटा मार्फत बिस्तारै शरीरबाट उडेर जान्छ भन्ने तथ्यलाई सम्झनुपर्ने हुन्छ।
मरुभूमिमा विशेष गरी सुक्खा स्थानहरूमा यस्ता किसिमका बिरुवाहरूमा यदि फराकिलो किसिमका यस किसिमका पातहरू भइदिए भने विद्यार्थी भाइ बहिनीहरू यिनीहरूको शरीरबाट यिनीहरूको पातको माध्यमबाट पानीको जुन एउटा लस हुन्छ अर्थात् पानी उडेर जाने मात्रा हुन्छ त्यो अत्यधिक हुन्छ र अन्तत यो बोट नै के हुन्छ त सुकेर मर्न सक्छ। यस अवस्थामा बिरुवाले आफूले आफ्नै प्रतिरक्षा गर्नु आवश्यक हुन्छ। तसर्थ विद्यार्थी भाइ बहिनीहरू यस अवस्थामा बिरुवाले आफ्नो शरीरबाट पानीको मात्रा खेर जाने पानीको मात्रा घटाउनको लागि यो पातलाई बिस्तारै मोडिफाई गर्दै परिवर्तन गर्दै ल्याउने क्रममा जसलाई हामीले अनुकूलता गराउने क्रममा भनेर भन्न सक्दछौँ र अङ्ग्रेजीमा यसलाई एडप्ट गर्ने क्रममा भनेर हामी भन्न सक्दछौँ। लाखौँ लाख जेनेरेसन पछाडि बिरुवाहरूमा पनि परिवर्तन पूर्ण रूपमा आउँदाको अवस्थामा आजको जस्तो तिखो काँडादार पात भएका क्याक्टसहरूको विकास भएको हो। विद्यार्थी भाइ बहिनीहरू मात्र यसको एउटा उद्देश्य अर्थात् यसको यस किसिमको काँडादार पात हुनुको एउटै उद्देश्य भनेको यसबाट आफ्नो शरीरबाट घुम्ने पानीको मात्रा कम गर्नु हो। सल्लोको पातलाई पनि यसै किसिमको पातको उदाहरणको रूपमा हामीले लिन सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू अब हामी बिरुवामा हुने शोषण र परिवहन क्रियाबारे छलफल गर्दैछौँ। बिरुवामा हुने शोषण र परिवहन क्रिया। विद्यार्थी भाइ बहिनीहरू मैले यस पाठलाई यहाँनिर यस टपिकलाई अङ्ग्रेजीमा पनि यहाँनिर जनाउन चाहे त्यो के हो भने बिरुवामा हुने शोषण अर्थात् एब्जॉर्प्शन र परिवहन ट्रान्सपोर्टेसन इन प्लान्ट्स। अब हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू हामीले यस शीर्षक अन्तर्गत छलफल गर्नुपर्दा हामीले के बुझ्न सक्दछौँ भने सर्वप्रथम एब्जॉर्प्शनको काम अर्थात् शोषणको काम बिरुवाले आफ्नो जराले बिरुवाको आफ्नो यस जराले विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त चाहे त्यो जुनसुकै किसिमको जरा किन नहोस् चाहे त्यो ट्याप रुट नै किन नहोस् अथवा फाइब्रस रुट नै किन नहोस् अथवा अन्य विविध प्रकृतिका रुटहरू नै किन नहुन् तथापि विद्यार्थी भाइ बहिनीहरू हामीले जराको मुख्य काम भनेको जमिनबाट या भनौँ माटोबाट खनिज पदार्थ र पानीलाई सोस्ने र लिने कार्यगर नै यसको मुख्य काम हो। अब यहाँनिर हेरौँ त यो शोषण गर्ने कार्य अर्थात् शोषण गर्ने कार्य भन्नाले हामीले माटोबाट यस अन्तर्गत माटोबाट मैले यहाँनिर लेख्न चाहेँ खनिज पदार्थ अर्थात् मिनरल्स र अर्थात् प्लस मैले लेखेँ पानी जसलाई हामीले वाटर भनिन्छ मिनरल्स र वाटरको सल्युसनलाई घोललाई माटोबाट यसलाई जराले के गर्ने गर्दछ त जराको माध्यमबाट बिरुवाले माटोबाट यसरी बिस्तारै माथितिर काण्डतिर अर्थात् यो डाँठतिर सोसेर लैजाने कार्य गर्दछ र अन्तत यो मिनरल र वाटर सल्युसन विद्यार्थी भाइ बहिनीहरू अन्तत जरा त्यस पछाडि काण्ड या यदि बिरुवाको आफ्नो बनोट अनुसार विद्यार्थी भाइ बहिनीहरू यस पछाडि हाँगा हुँदै अन्तत पातमा पुग्दछ र यसरी पातमा पुगिसकेपछि पात हरियो रङको क्लोरोफिल युक्त हुने हुनाले र साथसाथै पातमा बाहिरबाट कार्बन डाइअक्साइड अर्थात् CO2 ग्यास वायुमण्डलबाट लिएर आफ्नो क्लोरोफिल र प्रकाश सूर्यको प्रकाशको उपस्थितिमा विद्यार्थी भाइ बहिनीहरू अब कार्बन डाइअक्साइड र सनलाइटको उपस्थितिमा
र साथसाथै कार्बन डाइअक्साइड र सनलाइटको उपस्थितिमा र यसरी लिएको मिनरल सोलुसनको पनि प्रयोग गरेर अन्तत पातमा फुड अथवा स्टार्च बन्ने गर्दछ। यो प्रक्रियालाई हामीले फोटोसिन्थेसिस भनेर भन्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर यस प्रक्रियालाई हामीले फोटोसिन्थेसिस भनेर भन्न सक्दछौँ। र अब यसरी पातमा त खानेकुरा भन्यौँ, अब पातमा मात्र खानेकुरा स्टक रहेर त अन्य बिरुवाको भागहरू जीवित रहन सक्दैनन्, त्यहाँ अन्य भागमा रहेका कोषहरू जीवित रहन सक्दैनन्। तसर्थ अन्य भागमा पनि खाद्य पदार्थ अर्थात् भनौँ स्टार्च पुर्याउनको लागि अथवा भनौँ अन्य भागको विकास र वृद्धिको लागि, विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ बनेको स्टार्च अर्थात् यो पातमा बनेको खानेकुरालाई अब फेरि काण्ड अथवा त्यस्तै गरी जरासम्म र पात बाहेकका अन्य विविध भागहरूमा फेरि पनि पुर्याउने कार्य बिरुवाभित्र हुने गर्दछ। यस अन्तर्गत यहाँनिर हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, जराबाट काण्डतर्फ जराले मिनरल सल्युसनहरू सोस्ने कार्य र यसलाई काण्ड हुँदै पातसम्म पुर्याउने कार्यमा जाइलम XYLEM जाइलम तन्तुको मुख्य भूमिका हुन्छ। भने अब पातबाट फोटोसिन्थेसिसको प्रक्रियाबाट बनेको यो स्टार्चलाई अब काण्ड हुँदै जरासम्म पुर्याउने कार्य भनेको अब फ्लोएम PHLOEM फ्लोएम तन्तुको हुने गर्दछ। यसरी आन्तरिक रूपमा विद्यार्थी भाइ बहिनीहरू, जराले खनिज पदार्थ र पानीलाई सोस्ने कार्य गर्दछ भने परिवहन क्रिया जाइलम र फ्लोएमले गर्ने गर्दछन्, जाइलम र फ्लोएमले गर्ने गर्दछन्। जाइलमको कार्य एकपटक मैले दोहोऱ्याएँ यहाँनिर विद्यार्थी भाइ बहिनीको लागि कि जाइलमले खनिज पदार्थ र पानीलाई सोसेर पातसम्म पुर्याउने कार्य गर्दछ। कहाँबाट? जरादेखि पातसम्म, जराबाट पातसम्म पुर्याउने कार्य गर्दछ भने फ्लोएमले पातबाट बनेको उक्त बिरुवाको खानेकुरालाई अर्थात् स्टार्चलाई बिरुवाको बाँकी भागमा पुर्याउने कार्य गर्दछ, बाँकी भागमा पुर्याउने कार्य गर्दछ। यसरी हामीले बिरुवामा हुने शोषण र परिवहन क्रियालाई बुझ्न सक्दछौँ। र यसको साथसाथै विद्यार्थी भाइ बहिनीहरू, अब अर्को एउटा प्रक्रिया जुन बिरुवाहरूमा हामीले भेट्न सकिन्छ, तपाईँहरूको पाठको पृष्ठ नम्बर 122 दिइएको उस्वेदन क्रिया अर्थात् ट्रान्सपिरेसन क्रिया बारे एकपटक छलफल गरौँ। बिरुवामा हुने उस्वेदन क्रिया जसलाई हामीले विद्यार्थी भाइ बहिनीहरू ट्रान्सपिरेसन भनेर पनि भन्दछौँ। यसै क्रममा मैले यो बिरुवाको पातलाई यहाँनिर विद्यार्थी भाइ बहिनीहरूको अगाडि देखाउन चाहेँ। यो अघि हामीले यहाँनिर राखिएको अवस्थाभन्दा अहिले निकै बढी ओइलाएको छ। कारण के होला त एकपटक सोच्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो पात पनि निकै नै बढी ओइलाइसकेको छ। यसको कारण पनि के होला एकपटक विचार गर्नुहोस् त। अब यहाँनिर हामीले हेर्न सक्दछौँ विद्यार्थी भाइ बहिनीहरू, जरालाई माटोबाट हामीले बाहिर निकालिदिइसक्दाको अवस्थामा जराले यहाँबाट आफूले खनिज पदार्थ र पानी माटोबाट ग्रहण गर्न सकेन र यस बिरुवाको काण्डदेखि विशेष गरी यहाँ पातसम्म जे जति मात्रामा पानीको मात्रा यसमा थियो त्यो पानीको मात्रा अहिले यस अवस्थासम्म आइपुग्दा धेरै मात्रामा यसले आफूले स्टोमाटाबाट बाहिर पठाएर यसले पानीको मात्रा गुमाइसकेको छ र फलस्वरूप यो पातहरू अहिले ओइलाएका छन् र बिस्तारै यो कर्ल्याङ कुर्लुङ परेर सुक्खा देखिन थालेका छन्। तसर्थ विद्यार्थी भाइ बहिनीहरू, यस किसिमको
पातबाट बिरुवाको पातबाट पानीको मात्रा बाहिर जाने क्रियालाई नै हामीले विस्वेदन क्रिया अर्थात् ट्रान्सपिरेसन प्रोसेस भनेर भन्ने गरिन्छ। यसलाई छोटकरीमा लेख्नुपर्दा विस्वेदन क्रिया अर्थात् ट्रान्सपिरेसन प्रोसेस भनेको यो भने ट्रान्सपिरेसन भन्नाले बिरुवाको पातबाट पानी बाफको रूपमा बाहिर जाने क्रिया भनेर बुझ्न सकिन्छ। बाहिर जाने क्रिया भनेर हामीले बुझ्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँनिर हामीले अर्को एउटा कुरालाई पनि यहाँ जोड्ने कोसिस गरौँ। यदि कुनै पनि बिरुवालाई, यस किसिमको बिरुवालाई हामीले हुनसक्छ गमलामै राखिएको पानी दिइराखिएको बिरुवा हुनसक्दछ, यदि उक्त बिरुवालाई हामीले, विद्यार्थी भाइ बहिनीहरू, यसको हाँगा बिगार पातहरूलाई मैले यहाँनिर छोटकरीमा यहाँ बुझाउन चाहेँ, विद्यार्थी भाइ बहिनीहरूको अगाडि छलफलको लागि राख्ने यहाँनिर कोसिस गर्दैछु विद्यार्थी भाइ बहिनीहरू। र यसै क्रममा यी पातहरूलाई, विद्यार्थी भाइ बहिनीहरू, यदि हामीले ठुलो साइजको पोलिथिनको एउटा ब्यागले यसलाई टम्म हुने गरी बाँधेर यसरी राखिदिउँ, यो बिरुवालाई आफ्नै स्थानमा घाम पर्ने गरी नै राखिदिउँ भने उक्त अवस्थामा लगभग आधी वा एक घन्टापछि तपाईँले हेर्नुभयो भने के देख्न सक्नुहोला त? एकपटक विचार गर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू। पक्कै पनि यस अवस्थामा तपाईँले यो प्लास्टिकको झोलाको भित्रपट्टिको सतहमा यस किसिमबाट मसिना मसिना पानीका थोप्लाहरू जम्मा भएको यहाँ सहज रूपमा देख्न भेट्न सक्नुहुन्छ। अब यो पानी कहाँबाट आयो होला त? किनकि यहाँ त टम्म गरी रबरले या भनौँ धागोले अत्यन्त टाइट हुने गरी त्यहाँनिर भित्र पानी पठाउन नसक्ने गरी यो पूर्ण रूपमा बन्द पोलिथिनको झोलालाई यहाँ राखिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यो पानीका थोपाहरू 100% यहाँनिर हामीले भन्न सक्दछौँ, ठोकुवा दिएर के भन्न सक्दछौँ भने बिरुवाको पातबाट यही उस्वेदन क्रिया अर्थात् ट्रान्सपिरेसन प्रोसेस हुने क्रममा बिरुवाको पातमा रहेका स्टोमाटाबाट, मैले यहाँनिर स्टोमाटाको माइक्रोस्कोपबाट हेर्दाको आकृतिलाई यहाँ देखाएको छु जुन हाम्रो नाङ्गो आँखाले कदापि देख्न सक्दैन, यहाँबाट बिरुवाको पातको स्टोमाटाबाट अब यसरी एक्सेस अफ वाटर बढी मात्रामा भएको यसले सोसेर लिएको पानी बिस्तारै यसले त्याग्ने क्रममा यहाँनिर यो पोलिथिनको झोलाबाट बाहिर उम्किएर जान नपाएको कारणबाट पोलिथिनको झोलाकै भित्री सतहमा यहाँ पानीका थोपाहरू देखिएका हुन्। अब विद्यार्थी भाइ बहिनीहरू, हामीले यही प्रयोगलाई अर्को एउटा प्रयोगको तरिकाबाट हामीले एकै बिरुवाका दुई पातहरूलाई एकपटक हेर्ने कोसिस गरौँ न त। एकपटक हेर्नुहोस् है त, यही क्रियाकलापलाई हामीले दोहोऱ्याउँदा मानिलिउँ यो बिरुवाको मुख्य डाँठ हो र यहाँनिर एउटा पात छ। अब यो पातलाई हामीले सामान्य पातकै स्वरूपमा हामीले राखिदिउँ र अर्को पातलाई, विद्यार्थी भाइ बहिनीहरू, हामीले यसलाई चाहिँ के गरिदिउँ, बाहिरबाट ग्रिज लगाइदिउँ, ग्रिज दलिदिएको पात मैले यहाँनिर देखाउँदैछु भने यो सामान्य पात केही पनि नदलिएको सामान्य हेल्दी अर्थात् एउटा स्वस्थ पात यहाँ रहेको छ। यो दुवै पातहरूलाई टम्म हुने गरी अघिको जस्तै पोलिथिनले यहाँबाट कसिदिउँ त विद्यार्थी भाइ बहिनीहरू। अब यसरी पोलिथिन झोलाले यसलाई अब कसिदिएर हामीले अघि जस्तै गरी यी पातहरूलाई पनि अब घाममा राखेर लगभग एक घन्टाको अन्तरमा हामीले हेर्न गयौँ भने ग्रिज नलगाएको पात र ग्रिज लगाएको पात छोपिएको पोलिथिनभित्र हामीले के देख्न सक्छौँ त? एकपटक विचार गर्नुहोस् त
विद्यार्थी भाई बहिनीहरू पक्कै पनि हामीले यस अवस्थामा सामान्य अवस्थाको यस पाथमा पोलिथिनको यो झोलाभित्र यस किसिमका पानीका थोप्लाहरू देख्न सकिन्छ भने कुनै पनि किसिमका पानीका थोप्लाहरू यो ग्रिज लगाएको पात भएको पूर्ण रूपमा ग्रिज लगाइएको वा भनौँ ग्रिज दलिएको पातलाई बेरेर राखिएको पोलिथिनभित्र भने कुनै त्यस्ता किसिमका पानीका थोपाहरू देखिँदैनन्। कारण के होला त सोच्नुहोस् त एकपल्ट। कारण के हो भने विद्यार्थी भाइ बहिनीहरू, यस अवस्थामा ग्रिज दलिदिँदाखेरि पातको अत्यन्त सूक्ष्म पातमा रहेका प्वालहरू जसलाई हामीले स्टोमाटा भन्दछौँ उक्त प्वालहरू पुरिन पुग्दछन्, छोपिन पुग्दछन्। फलस्वरूप यी पातहरूबाट पानीको मात्रा बाहिर बाफ बनेर उडेर बाहिर आउन सक्दैन। फलस्वरूप पोलिथिनको झोलामा पनि पानी कन्डेन्सेसन प्रक्रियाबाट यहाँनिर फेरि उक्त बाफ फेरि पनि चिसिएर पानीको थोपा बनेर रहन सक्दैन। यसरी विद्यार्थी भाइ बहिनीहरू हामीले बुझ्न सक्दछौँ कि स्टोमाटा जुन एउटा मसिना पातमा रहेका मसिना छिद्र या प्वालहरू हुन्, ती स्टोमाटाकै माध्यमबाट नै पानी बाहिर पातबाट निस्कन्छ भन्ने कुराहरू पनि यसबाट हामीले बुझ्न सक्दछौँ। र विद्यार्थी भाइ बहिनीहरू अर्को एउटा उदाहरण पनि हामीले यस्तै गरी लिन सक्दछौँ, जस्तो कि एउटा यो त भयो एउटा मानिलिउँ यही बिरुवालाई, यही गमलाको यो बिरुवाको पातलाई नै फेरि हामीले यहाँनिर के गर्न सक्दछौँ त भने हाम्रो आफ्नो एक्सपेरिमेन्टमा राख्न सक्दछौँ। एउटा यस किसिमको बिरुवाको यो पटेड प्लान्ट अथवा गमलामा राखिएको बिरुवाको कुनै एउटा पातलाई हामीले अथवा यसरी विविध किसिमका नजिक नजिक थुप्रै पातहरू भएका यस किसिमको पटेड प्लान्टलाई हामीले अब समग्रमा एउटा पोलिथिनको झोलाले एकदम टाइट हुने गरी यहाँ कसेर बाँधेर राखौँ। र विद्यार्थी भाइ बहिनीहरू यस्तै किसिमबाट कुनै अर्को हामीसँग यदि छ भने सुकेको सोही प्रकृतिको बिरुवाको पात नभएको बिरुवा अथवा हामीले पात फालिदिएर पनि यो कार्य गर्न सक्दछौँ, सोही प्रकृतिको गमलामा रहेको बिरुवा जसको हामीले पातलाई चुडाइदिएका छौँ फालिदिएका छौँ त्यसलाई पनि अब हामीले पोलिथिनको झोलाले यसरी बेरेर यहाँनिर टाइट हुने गरी कसिदियौँ भने र घाममा राखिदियौँ भने दुई घन्टा अथवा एक घन्टा जतिको समयमा चर्को घाममा राखिदिँदाखेरि त्यस पछाडि हामीले हेऱ्यौँ भने के असर देखिन्छ होला त अथवा के फरक हामीले देख्न सकिएला त विद्यार्थी भाइ बहिनीहरू विचार गर्नुहोस् त। विद्यार्थी भाइ बहिनीहरू यस अवस्थामा हामीले मात्र एउटा फरक देख्न सकिन्छ, त्यो के भने यो पातसहितको बिरुवामा धेरै पानीका कणहरू यहाँ जम्मा भएका हुन्छन्। किनभने ट्रान्सपिरेसन प्रोसेस यहाँनिर अत्यन्त धेरै भइरहेको हुन्छ भने पातहरू नहुँदाखेरि स्टोमाटाको अनुपस्थितिमा यहाँनिर लगभग बिरुवाले आफूबाट आफ्नो शरीरबाट गुमाउने पानीको मात्रा लगभग शून्य हुन्छ, जसको कारणबाट यस्ता किसिमका पानीका थोप्लाहरू यस किसिमको पात नभएको बिरुवामा हामीले देख्न सकिँदैन। तसर्थ यसबाट अब के स्पष्ट हुन्छ भने विद्यार्थी भाइ बहिनीहरू, उष्वेदन क्रिया भनेको पातको माध्यमबाट हुने गर्दछ र जति जति फराकिला पातहरू हुने गर्दछन् त्यति त्यति धेरै उष्वेदन क्रिया या भनौँ ट्रान्सपिरेसन प्रोसेस त्यति नै बढी हुने गर्दछ। विद्यार्थी भाइ बहिनीहरू अब हामी स्टार्च टेस्टको एउटा सानो क्रियाकलापको छोटकरीमा छलफल गरौँ। यसलाई हामीले स्टार्च टेस्ट भनेर नामकरण गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरू कुनै पनि बिरुवाको पातमा अथवा कुनै भागमा स्टार्च छ या छैन, यसले फोटोसिन्थेसिस क्रिया गरेर यसको पातमा अथवा यसको उक्त भागमा खानेकुरा बनाएर राखेको छ या छैन भन्ने कुरा हामीले यस टेस्टबाट बुझ्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू अब यस कुरालाई बुझ्नको लागि हामीले निम्न अनुसार कार्य गर्नुपर्दछ। सर्वप्रथम विद्यार्थी भाइ बहिनीहरू कुनै एउटा हेल्दी अर्थात् स्वस्थ पात लिने र उक्त पातलाई विद्यार्थी भाइ बहिनीहरू उक्त पातलाई अब हामीले के गर्ने त
हामीले पानीमा लगभग 5 मिनेट जति 4-5 मिनेट जति बिस्तारै उमाल्ने अब यसलाई पानीमा उमाले पछाडि विद्यार्थी भाइबहिनीहरू अब उक्त पातलाई यहाँबाट झिकेर अब अल्कोहल भएको भाँडोमा राख्ने र अल्कोहल भएको भाँडोमा उक्त पातलाई अल्कोहलमा बिस्तारै उमाल्ने र अल्कोहलमा लगभग 2-3 मिनट जति यसरी यो अल्कोहल भयो अल्कोहलमा 2-3 मिनट यसरी उमालेपछि विद्यार्थी भाइबहिनीहरू त्यस पछाडि उक्त पातलाई झिकेर उक्त पातलाई अब हामीले झिकेर एउटा पेट्रिडिस अथवा सिसाले बनेको अथवा कुनै भाँडो एउटा फराकिलो भाँडोमा यसरी राखौँ र विद्यार्थी भाइबहिनीहरू उक्त पातमा अब हामीले हेर्नुहोस् है उक्त पातमा अब हामीले बिस्तारै आयोडिनको 1-2 थोपा कुनै स्थानमा हामीले चुहाइदियौँ भने विद्यार्थी भाइबहिनीहरू ड्रपरको सहायताले यहाँनिर यो ड्रपर हो ड्रपरको सहायताले हामीले यसरी आयोडिनको थोपाहरू यहाँनिर चुहाइयो भने विद्यार्थी भाइबहिनीहरू र त्यसलाई 1-2 मिनट यतिकै राखेर एक दुई मिनट यतिकै राखेर फेरि यो पातलाई झिकेर सफा पानीले अथवा डिस्टिल्ड पानीले धोएर सफा पानीले अथवा डिस्टिल्ड पानीले त्यस पछाडि धोएर यदि हेऱ्यौँ भने सफा पानीले धुने र त्यस पछाडि उक्त पातको उक्त आयोडिन राखिएको भागलाई हामीले हेरियो भने विद्यार्थी भाइ बहिनीहरू हामीले के परिवर्तन अथवा के चाहिँ फरक यहाँ देख्न सकिन्छ त भने विद्यार्थी भाइ बहिनीहरू यहाँनिर तपाईँहरूले विचार गर्नुहोला यस अवस्थामा उक्त स्थानमा जहाँनिर हामीले आयोडिन थोपा चुहाइदिएका छौँ उक्त स्थानमा त्यो पात अत्यन्त निलो गाढा अथवा डार्क ब्लू कलरको कालो देखिने जस्तो हिसाबको अत्यन्त डार्क ब्लू कलरमा यो भाग परिणत हुन्छ अर्थात् देखिन्छ गाढा निलो अवस्थामा उक्त पातको यो भाग देख्न सकिन्छ यो गाढा निलोपन भनेको उक्त पातको यस स्थानमा रहेको स्टार्चको कारणबाट देखिएको हो र विद्यार्थी भाइ बहिनीहरू यदि कुनै पात जुन रङ्गी बिरङ्गी छ र हरियोभन्दा अन्य स्थानको भागहरूमा जहाँ क्लोरोफिल छैनन् त्यस्ता स्थानमा यस्ता किसिमका पातहरूलाई लिएर यो टेस्ट गरियो भने उक्त स्थानमा गाढा निलो रङ हामीले देख्न सकिँदैन र यही प्रयोगबाट नै हामीले कुनै पनि पातमा स्टार्च छ या छैन भन्ने कुरा पत्ता लगाउन सकिन्छ